तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। श्रद्धालु उपासक उपासिका तथा धर्म प्रेमी महानुभावहरू, धर्मदेशनाको सयौं भाग हामीले पार गरेर आज हामी 101 भागको धर्मदेशनामा छौं र यसलाई केही समयसम्म निरन्तरता दिने मनसायले आज पनि हामी 101 भाग लिएर फेसबुक लाइभमा हामी जोडिसकेका छौं। त्यसैले आज पनि मिति 2077 असार 18 गते बिहिबारको दिन बिहान 9 बजे सदाझै आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सदाझै बिहान मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। आजको यस धर्मदेशना, धर्म साकच्छा, धर्म कक्षा, धर्म छलफलको यो धार्मिकमय समयमा र हिजो हामीले धर्मदेशनाको यो कार्यक्रम 6 दिन मनायौं र धेरै भन्दा धेरै उपासक उपासिकाहरूले, धर्मप्रेमी महानुभावहरूले, देशबाट विदेशबाट हेरिरहनु हुने सम्पूर्ण उपासक उपासिकाहरूले बढाई तथा धर्मदेशनाबाट लाभ भएको कारणले कृतज्ञता जाहेर गरेका धेरै सन्देशहरू आए। कतिले धेरैले कल गरे, कतिले मेसेज पठाए, कतिले त फेसबुकमै पोस्ट गरे। सबैको एउटा सहभागिता देखेर, सबैको एउटा मैत्रीपूर्ण व्यवहार देखेर साह्रै नै खुसी लागेको छ र मनमा प्रीति पनि उत्पन्न भइरहेको छ। त्यसैले पनि अब सबैको आग्रह अनुरोधमै यो चाहिँ लाइभ टेप धर्मदेशनालाई केही समय अझै लम्ब्याउने, अझै 100 दिन होइन, यसबाट अझै होइन 100 दिनलाई पनि नागेर हामी चाहिँ अब अगाडि बढ्ने हिसाबबाट आज पनि लाइभ आइसकेको छु र तपाईहरूले यसरी नै साथ दिनुहुनेछ, सहभागिता देखाउनुहुनेछ, शेयर गर्नुहुनेछ, लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ। तपाईहरूको चाहिँ अब धर्मदेशनालाई कसरी लाँदाखेरि हुन्छ भन्ने विषयमा पनि तपाईहरूले आफ्नो चाहिँ विचार अवश्य पोख्नुहुन्छ होला हैन। तपाईले चाहिँ अब धेरैले अब वन्दना साधु साधु भनेर चाहिँ धेरैको कमेन्ट चाहिँ आउँछ, त्यो पनि एउटा चाहिँ हौसला मिल्ने खालकै हुन्छ। तैपनि कतिले त अब आफ्नो चाहिँ मनको कुराहरू पनि व्यक्त गर्नुहुन्छ कि धर्मदेशना सुनेर यस्तो भयो उस्तो भयो भन्ने कुराहरू पनि व्यक्त गर्नुहुन्छ र धेरैको चाहिँ एउटा सकारात्मक नै, सबैको सकारात्मक नै अब त्यस्तो एउटा चाहिँ विचारहरू चाहिँ सुन्न पाएर चाहिँ अब खुसी नै लागेको छ। र आज पनि यस्तै धर्मदेशना गर्ने क्रममा आज पनि एउटा विषयवस्तु, एउटा जातक नै मैले लिएर आएको छु। किन त भन्दाखेरि जातकहरू चाहिँ कथाहरू हुन्छन् हैन, अलि रमाइलो हुन्छ सुन्नको लागि चाहिँ अब एउटा फिल्म हेरे जस्तै हैन, पुरै चाहिँ अब दिमागमा त्यो चाहिँ हैन चलचित्रहरू घुमे जस्तै हाम्रो चाहिँ यो सबै घुमिरहेको हुन्छ क्या त्यो कथाहरूमा चाहिँ, अनि रमाइलो हुन्छ त्यस्तोमा चाहिँ। त्यसैले पनि उपासक उपासिकाहरूलाई जातक सुन्न खूब मन पर्छ जस्तो मलाई लागिरहेकोले नै मैले जातक नै सुनाउनु पर्ला कि अब जातकहरूको धेरै छन् नि तपाईको हैन। अब
जातकहरू धम्पट कथाहरू त्यस्तो कथाहरू त कति छ हैन। त्यसैले चाहिँ अब आज मैले एउटा जातक लिएर आए कुत वाणिज्य भन्ने। वाणिज्य भनेको व्यापार हो हैन। यो पाली भाषामा त वाणिज्य भन्छ। अब नेपाली भाषाबाट यसलाई उल्टा गर्ने हो भने त व्यापार हुन्छ। त्यसैले अब कुत वाणिज्य भनेपछि यहाँ चाहिँ कुट भनेपछि अलिकति थोक प्रकारको हैन व्यापारीको विषयमा चाहिँ यो कथा चाहिँ अगाडि बढ्छ। अब यो व्यापार गर्ने क्रममा जुन लाभहरू हुन्छन् त्यो लाभको विषयमा भागभण्डाको विषयमा यो कथा अगाडि बढ्छ। र सदा चाहिँ आज हामीले हैन सदा अब हामी 9 बजेदेखि 11 बजेसम्म को जुन चाहिँ समय छ त्यसमा हामीले फेसबुक लाइभमा हामीले देशना गर्दै आइरहेका छौं। यो जातकहरू चाहिँ हैन आज पनि अब 101 भागको रूपमा चाहिँ फेसबुक लाइभमै यो जातक पनि प्रस्तुत गर्ने र तपाईहरुले चाहिँ यो जति पनि जातकहरू यो फेसबुक लाइभमा जुन आएका कथाहरू भयो, जातकहरू भयो, धम्पट अट्टकथाहरू आदि इत्यादिहरू हामीले चाहिँ यो लकडाउनको समयमा जति पनि यो फेसबुक लाइभ मार्फत हामीले चाहिँ देशना गरेका सबै तपाईले चाहिँ भिक्षु विमलो युट्युब च्यानलमा पनि तपाईले हेर्न सक्नुहुनेछ है। अनि फेसबुक पेजमा पनि भिक्षु विमलोको फेसबुक पेजमा पनि तपाईले हेर्न सक्नुहुनेछ है। त्यसैले आज पनि यो चाहिँ कुत वाणिज्य भन्ने चाहिँ यो जातकलाई सुरु गरिहालौं। विशेषतः कि मान्छेहरू चाहिँ कथाले हामीलाई चाहिँ के सन्देश दिएको छ त भन्दाखेरि अब मान्छेहरू सुरुका दिनहरूमा जस्तै तपाईहरुलाई थाहा हुन सक्छ कि एउटा मान्छे तपाईको घरमा आयो भने जोसुकै पनि हुन सक्छ, साथी इष्टमित्र भाइ आदि इत्यादि। यद्यपि त्यो मान्छेले चोर्ने लुट्ने मनसाय लिएर नआए तापनि तपाईले आफ्नो घरमा चाहिँ अब मूल्यवान चीज वस्तुहरू यत्र तत्र तपाईले छरेर राख्नु भयो भने मान्छेको मन न हो लुट्ने चोर्ने त्यस्तो मनसाय नभए तापनि त्यसरी चाहिँ यत्र त्यत्र त्यतिकै छाडेको त्यस्तो अमूल्य चीजहरू देख्दाखेरि मनमा लोभ उत्पन्न हुने स्वभाव हुन्छ मान्छेहरूमा। पैसा देखेपछि, सुन चाँदी देखेपछि हुन त म लोभी होइन, म द्वेषी होइन भनेर चाहिँ बसिरहेका हुन्छन्। तर त्यस्तै अवसर जुर्यो भने चाहिँ मान्छेहरूले लोभी नभए पनि हेतु जुर्ने बित्तिकै तपाईको लोभ वृद्धि गर्ने स्वभावको हुन्छ कि मान्छेहरू। त्यसैले पनि हामीले पनि कहिलेकाहीँ चाहिँ आफ्नै यो लापरवाहीको कारणले गर्दाखेरि चोर फताहरूले चाहिँ त्यसरी चोरी हाल्ने फताई गरिहाल्ने त्यो सोच वृद्धि भइरहेको हुन सक्छ के। त्यहाँनिर पनि हामीले चाहिँ एक प्रकारले ध्यान दिनुपर्ने आवश्यक हुन्छ। त्यही भएर घरमा चाहिँ तपाईले बहुमूल्य चीजहरू यत्र तत्र छरेर राख्नुहुन्न। त्यसलाई चाहिँ अमूल्य चीज हो भने त्यसलाई चाहिँ विशेष प्रकारले सुरक्षित गरेर राख्दाखेरि नै तपाईलाई पनि चाहिँ राम्रो हुन्छ। र जो मान्छेहरू घरमा साथीभाइ इष्टमित्रहरू आउँछन् उनीहरूले पनि त्यस्तो एउटा चाहिँ बहुमूल्य चीजहरू नदेख्दाखेरि लोभ चित्त हेतु जुर्दाखेरि उत्पन्न भइहाल्ने त्यस्तो चित्त पनि उत्पन्न हुने अवसर पाउँदैन। धेरै यस्ता प्रकारहरूको घटनाहरू चाहिँ यत्र तत्र हुन्छन्। जस्तै हत्या गर्ने मनसा थिएन तर त्यो कारणवश त्यहाँ हत्या भइरहेको हुन्छ हैन। चोरी गर्ने मनसा हुँदैन तर त्यो कारण त्यहाँ यसरी जोडिदिन्छ कि त्यहाँ चाहिँ चोरी गर्ने लोभ चित्तहरू वृद्धि भइहाल्छ हैन। अब बलात्कार जस्तो घटनाहरू हैन, व्यभिचार हैन, त्यस्ता घटनाहरू पनि त्यस्तो मनसाय चाहिँ हुँदैन तर चाहिँ त्यो परिस्थितिले त्यस्तो सृजना गरिदिन सक्छ के। अब कहिलेकाहीँ चाहिँ झुटो कुरा बोल्ने नै त्यहाँ चाहिँ अब त्यो मनसाय हुँदैन मान्छेहरूमा।
त्यो हेतु जोडिदिँदाखेरि झुटो कुरा नबोल्ने मान्छेले पनि झुटो कुरा बोलिहाल्छ। र अर्को कुरा, यो सुरापान, लागु पदार्थ सेवन गर्ने आदि इत्यादि लागु पदार्थ सेवन गरिहाल्ने मनुष्य त थिएन, तर त्यस्तो एउटा माहौल, त्यस्तो एउटा हेतु जोडिदिन्छ कि लागु पदार्थ सेवन नगर्ने मान्छेले पनि लागु पदार्थ सेवन गरिदिइहाल्छ। त्यही भएर चाहिँ असेवनाच बालानङ भनेर चाहिँ जुन भगवान बुद्धले मंगलसूत्रमा देशना गर्नुभएको छ, त्यो देशना भनेको असेवनाच बालानङ भनेको मूर्खहरूसँग नजोड्ने के, संगतै नगर्ने। अनि त तपाईको मूर्खहरूको संगत गरे बापत मूर्खहरूको समागमले जुन चाहिँ अकुशल पैदा हुन्छ त्यो हुने अवसर नै हुँदैन नि तपाईको। जस्तै रोग हुनुभन्दा रोग नहुनु नै जाति, रोग नहुनु जाति भइसकेपछि अब रोग भएपछि उपचार गर्ने सवालै उठ्दैन नि। हो, त्यसैले चाहिँ भगवान बुद्धको यो मार्गमा समस्या आएपछि समाधान गर्ने त त्यो छँदैछ, तर भगवान बुद्धको शिक्षा भनेको चाहिँ समस्या नै खडा नगर्ने शिक्षा हो कि। समस्या आएपछि समाधान गर्ने पनि थुप्रो उपायहरू छन्, तर सक्दो हामीले चाहिँ समस्या नै उत्पन्न नगराउने त्यो भगवान बुद्धको शिक्षाले हामीलाई प्रदान गर्छ कि। दुःख आइसकेपछि दुःखलाई समाधान गर्ने उपायहरू पनि थुप्रो छन्, तर भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि दुःख आइसकेपछि उपचार गर्नुभन्दा दुःखै नआउने बाटोमा लाग्नु पर्यो हामी। कति यो दुःख परेर दुःखको समाधान गरिरहने हैन। जन्मेपछि हामी त मर्नै पर्छ, जन्मेपछि मर्न सिक्नुपर्छ, त्यो चाहिँ हो। तर चाहिँ भगवान बुद्धले जन्मिनै नपर्ने किसिमले चाहिँ हामीले कुशल पुण्य कमाएर गयो भने त अब जन्म नै छैन भने अब मरण हुन्छ भनेर डराएर बस्नुपर्ने, रोग हुन्छ भनेर डराएर बस्नुपर्ने, वृद्ध हुन्छ भनेर चाहिँ मन नपरि हामी वृद्ध अवस्था जीर्ण अवस्था हुनुपर्ने, त्यो समस्याको समाधान त्यो समस्यासँग जोड्नै पर्यो नि। त्यसैले भगवान बुद्धको शिक्षा भनेको चाहिँ रोग लागेपछि उपचार गर्नुभन्दा पनि रोगै निर्मूल गरिदिने, रोगै नलागिदिने यस्तो एउटा चाहिँ मार्ग उहाँले प्रशस्त गर्नुभएको छ हैन। चतुरार्य सत्यमा तपाईले चाहिँ राम्रोसँग बुझ्नुभयो भने यो सबै यो चाहिँ शिक्षाहरू त भगवान बुद्धको रहेछ भन्ने कुराहरू, हुन त आजकलका यो दार्शनिक भनौडाहरू यो धेरै मान्छेहरूले चाहिँ भगवान बुद्धकै कुराहरू लिइरहेको हुन्छन् र आफूले चाहिँ मुखले वाचन गरेपछि आफ्नै भनेर चाहिँ प्रचार गर्ने पनि कम्तीको छैन यो समाज। मैले धेरै कुराहरू कसैले बोलेको कुराहरू धेरै सुनेको छु। यद्यपि उसले भगवान बुद्धकै धर्मको, भगवान बुद्धकै शिक्षालाई चाहिँ आफूले चाहिँ बोलिरहेको हुन्छ हैन, सिकाइरहेको हुन्छ, तर उसले भगवान बुद्धको भन्दैन के, मेरो भनिदिन्छ के। यहाँनिर चाहिँ खोट छ के मान्छेहरूमा। तर भिक्षुहरूले तपाईलाई याद छ, भिक्षुहरूले जति सुकै राम्रो कुरा बोले पनि, हुन त उसले बोलिरहेको पनि हुन्छ, मेरै भने पनि कसैले नपट्याउने हुँदैन। तर भिक्षुहरू भने भिक्षुहरूले चाहिँ पाली भाषाबाट त्यो कुराहरू सिकेको कारणले गर्दाखेरि भिक्षुहरूले भगवान बुद्धले यसले देशना गर्नुभएको छ है भनेर भन्नुहुन्छ। कति यहाँ मान्छेहरू चाहिँ मोटिभेटरको रूपमा प्रस्तुत भइरहेका हुन्छन्, कति मान्छे दार्शनिकको रूपमा प्रस्तुत भइरहेका हुन्छन्, कति मान्छे विद्वानको रूपमा प्रस्तुत भइरहेका हुन्छन्। तपाईले हेर्नुभयो भने भगवान बुद्धको कुराहरू चाहिँ भनिरहेको हुन्छ, त्यो राम्रो कुरा हो, तर भगवान बुद्धले सिकाउनु भएको भनेर चाहिँ भन्दैन के, त्यस्तो चाहिँ नराम्रो फेरि हैन। त यसरी भगवान बुद्धले हामीलाई चाहिँ साह्रै नै होस राखेर जीविका गर्नुपर्ने विषयमा धेरै कुराहरू बताउनु भएको छ। त्यसैले अघि मैले भनिहाले
यो हाम्रो मन भन्ने चिज कस्तो त भन्दाखेरि अकुशल भन्ने चिज आफसे आफ त्यहाँ चाहिँ उत्पन्न भइरहन्छ। यो चित्तको स्वभावै त्यस्तो हो कि यो चित्तमा चाहिँ कुशल वृद्धि गर्नलाई चाहिँ हामीले मेहनत गर्नुपर्छ, हामीले पुरुषार्थ चाहिँ प्रयोग गर्नुपर्छ। तर अकुशल यो मनमा चाहिँ उब्जनको निमित्त तपाईले केही गर्नु पर्दैन। त्यतिकै तपाईँ कुशल वृद्धि नगर्ने बित्तिकै तपाईको मनमा अकुशल त्यो उत्पन्न भइहाल्छ। तपाईलाई लाग्न सक्छ होइन मलाई अकुशल भइरहेको छैन भनेर तपाईलाई लाग्ने मात्रै हो के, तपाईको लाग्ने मात्रै। जसरी एउटा चाहिँ भूमि समान हो यो मन पनि। जस्तै चाहिँ तपाईको चाहिँ भूमि जमिनमा तपाईले चाहिँ अन्न पान बाली उब्जाउ गरेन भने त्यहाँ घाँस उम्रिहाल्छ, तपाईले छर्नु पर्दैन घाँस। त्यो जमिनको स्वभाव हो, त्यो धर्म हो उसको। र यो मनको धर्म पनि कस्तो खालको छ त भन्दाखेरि स्वभाव कस्तो छ त भन्दाखेरि तपाईलाई यसमा कुशल चाहिँ तपाईले रोपिदिनु भएन भने त्यहाँ अकुशल त त्यतिकै उम्रिहाल्छ कि। अनि मान्छेहरूले चाहिँ धर्म पनि गर्नु, धर्म नगरे पाप नगरेपछि धर्म नगरे पनि हुन्छ भने जस्तो कुरा गर्छ। यो नपुगेको उसले चित्तको स्वभाव थाहा छैन, उसले त्यो कुराहरू भनिरहेको हुन्छ। मैले एउटा कथा मैले सुनेको त्यो तपाईले पाप गर्नु भएन भने धर्म पनि गर्नु पर्दैन भनेर एउटा चाहिँ के एउटा मैले सुनेको अचम्म लाग्यो हैन। अनि मान्छेहरूलाई हो कि जस्तो पनि लाग्न सक्छ के त्यो चित्तलाई नबुझेको कारणले गर्दाखेरि। तपाईले यो जन्मको कुरा मात्रै गर्ने हो भने त तपाईले चाहिँ पाप नगरेको छ भनेर तपाईले भने पनि धर्म पनि नगरेपछि त धर्म पनि नगरेपछि तपाईलाई सुख पनि आउँदैन नि। पाप नगरेपछि तपाईलाई दुःख आएन भने सुख पनि आउँदैन नि। अनि मान्छेहरूलाई चाहिने के सुख कि दुःख? दुःख चाहिँदैन भने सुख त चाहिन्छ नि। दुःख चाहिँदैन भनेपछि सुख पनि चाहिँदैन भन्न त सकिन्न। र अर्को कुरा के हो त भन्दाखेरि हाम्रो भनेको कर्म अनुसार पुनर्जन्महरू भइरहने कारणले गर्दाखेरि पहिलाका धेरै कुराहरू छन् के, पहिलाका धेरै कुराहरूबाट हामीलाई प्रभाव पारिरहेका हुन्छन् के। पहिलाको कर्म संस्कारले पनि हामीलाई धकिलिरहेको हुन्छ नि हैन। त्यसैले चाहिँ पहिलाको कर्म संस्कारलाई पनि काटेर पहिलाको कुशल पुण्यलाई पनि जम्मा पारेर अगाडि बढ्ने हो नि त हामी यो जन्ममा हैन। त्यसैले यो मन भनेको चिज चाहिँ तपाईको कुशल वृद्धि नगर्ने बित्तिकै अकुशलहरू वृद्धि भइहाल्छ। यो मन भनेको त्यस्तो स्वभावको हुन्छ कि त्यसैले बडा होस गर्नुपर्छ। एउटा किसानले त्यो चाहिँ घाँस पातलाई चाहिँ फाडे जस्तै बेला बेलामा तपाईले यो मनलाई पनि सफा पारिराख्नुपर्छ। त्यो मनलाई सफा पारिरहनु भनेको चाहिँ तपाईको त्यही दानशील भावनाले तपाईको मनलाई सफा पारिरहेको हुन्छ। तपाईको रुममा हेर्नुस् त तपाईले चाहिँ फोहोर जम्मा तपाईले नपार्दाखेरि पनि एकपल्ट सफा गरेर तपाई 1 महिना बाहिर गएर आउनुस् त। यद्यपि तपाईले त्यो रुममा ढोका सोका सबै तालचा मारेर गएको छ, फोहोरहरू फ्याक्नु भएको छैन भने तापनि आखिर तपाई 1 महिनापछि तपाई कोठामा छिर्नु भयो भने त्यहाँ चाहिँ धुलोले त्यो ठाउँ लिइसकेको हुन्छ। कताबाट आयो जस्तो हुने गरी तपाईले चाहिँ धुलोले ठाउँ लिइसकेको हुन्छ। त्यसैले हामी सफा निरोगी स्वस्थ भएर बाँच्ने हो भने आफू चाहिँ बस्ने कोठाहरू चाहिँ बेला बेला दिनै हैन मजाले सफा गर्न थाल्यो भने चाहिँ रोगबाट पनि बच्न सकिन्छ। र त्यो कोठामा हाम्रो चाहिँ आँखाले देख्दाखेरि चाहिँ जुन आरामन हृदयमा आउँछ, सफा चिज देखेपछि मन पनि आनन्द हुन्छ कि। त्यसैले धर्म भनेको चाहिँ गर्नै पर्छ। तपाईले पाप गरोस् नगरोस् त्यो बेग्लै कुरा हो। नगर्नु चाहिँ राम्रो हो, गर्यो भने झनै गर्नु पर्यो, नगरे पनि गर्नुपर्छ धर्म भन्ने चिज। किन त भन्दाखेरि जीवन यति मात्रैले तपाईको चाहिँ पूर्ण भएको छैन नि। यो जीवनलाई त अझै उचाल्नु छ, अझै उचाल्नु छ। त्यो जीवनलाई उचाल्ने भनेको त पुण्यले हो नि, धर्मले हो नि। र तपाईलाई यति उचाल्नु पर्छ कि यो जिन्दगी अब फेरि एकपल्ट कहिले तल नझर्ने किसिमले निर्वाण मार्गसम्म तपाईले यो जीवनलाई उचाल्नु पर्छ। र निर्वाण पुगेपछि तपाईको जीवन अब कहिले तल झर्छ भन्ने तपाईले चिन्ता लिनु पर्दैन। तपाईको जीवन निश्चित भयो, त्यस्तोसम्म हुन्छ। त्यसैले चाहिँ
कुनै पनि चिज तपाईको मनमा नभए तापनि हेतु जोडिदिँदाखेरि मनमा त्यस्ता लोभ, द्वेष, मोह, मान, अभिमान, घमण्ड, ईर्ष्या त्यस्तो चिजहरू चाहिँ उत्पन्न हुन सक्ने भएको कारणले गर्दाखेरि हामीले यो मनलाई जहिले पनि स्मृतिमा राखिराख्नु पर्छ, होसमा राखिराख्नु पर्छ, जागृत बनाइराख्नु पर्छ। नत्र भने विशेषतः हाम्रो जीवनमा चाहिँ अब विविध कारोबारहरू भइरहने भनेको चाहिँ धन सम्पत्तिको धेरै कारोबार हुन्छ तपाईले। अनि धन सम्पत्तिको कारोबार हुँदाखेरि चाहिँ अब बेमान मन थिएन, तर धनको त्यो ठुलो हैन मात्रा देखेपछि मनमा यो मस्तिष्कमा चाहिँ अलिकति गरिहालौं कि भन्ने जस्तो हो, त्यस्तो मानसिकता वृद्धि भएर आउन सक्छ। यो लोभको लक्षण हो। लोभको कारणले गर्दाखेरि अब धनलाई पनि आफ्नो बनाउने हैन, धनलाई पनि हडप्ने, चोर्ने, डाका मार्ने आदि इत्यादि उत्पन्न हुन सक्छ। यो कुरा चाहिँ हामी सबैले चाहिँ याद गर्नुपर्ने विषय हुन्छ हैन। अब तपाईहरुको हेर्नु दाजुभाइ दुईजनामा कति मिलेर बसेको हुन्छ, कति काम गरिरहेको हुन्छ। काम गर्नु अगाडि चाहिँ अब पैसाको कुनै त्यो कारोबार त पछि त्यो कार्य गरिसकेपछि जुन नाफा आउँछ, धेरै नाफा भएपछि चाहिँ दाजुभाइ बीचमा पनि अलिकति मैले बढी नाफा लिन पाए कति हुन्थ्यो भन्ने मनमा आउँछ के तपाईको। साथीभाइ बीचमा पनि त्यस्तो हुन सक्छ। सुरुमा त एकदमै एक आपसमा मिलेर काम गर्दाखेरि पनि आखिरमा अन्तमा चाहिँ त्यो जुन चाहिँ नाफा नोक्सानको कुरा गर्दाखेरि नोक्सान भयो भने आफूले अलिकति नोक्सान कम बेहोर्नु पर्यो हुन्थ्यो जस्तो लाग्छ। नोक्सानमा चाहिँ नाफामा चाहिँ भाग लगाउँदाखेरि आफूलाई अलिकति बढी नै आयो हुन्थ्यो जस्तो हुन्छ के। यो हाम्रो मन भने त्यस्तो हुन्छ। त्यसैले यो मनलाई चाहिँ बरोबर हामीले चाहिँ सफा पार्नुपर्छ विपस्सना भावनाको माध्यमले। विपस्सनाले तपाईको चाहिँ यो मनलाई मजाले सफा गरिदिन्छ। त्यही भएर बिहान बेलुका समय मिल्दाखेरि शिविरमा जाने आदि इत्यादि ध्यानका कुराहरू सुन्ने हैन, कुशल अकुशलको कुराहरू सुन्ने, उपदेशहरू सुन्ने, यस्ता कुराहरूले त हाम्रो मनलाई सफा गर्न ठूलो मद्दत गर्छन् हैन। अब आजकलको यो समाजमा पैसा सम्पत्तिको कारणले गर्दाखेरि पहिला कति असल व्यक्तिहरू पनि सम्पत्तिको कारणले चुर्लुम्मै लोभमा डुबेको देखिएको छ। सम्पत्तिको कारणले चुर्लुम्मै द्वेषमा डुबेको छ। सम्पत्तिको कारणले चुर्लुम्मै मोहमा परेको पनि छ। देख्नु भएको छ नि तपाईले। यो समाजमा यस्ता घटनाहरू नभएका होइनन् नि। अब मैले के भनिरहनु पर्छ तपाईलाई नै। यो समाजको कुरा त मलाई भने तपाईलाई थाहा छ होला। यद्यपि भन्डेहरू पनि घुम्या हुन्छ यताउता, यता नाना थरीका हैन, देश विदेश, गाउँ शहर नगरमा जतापति घुमिसकेपछि भन्डेहरूले पनि धेरै कुराहरू चाहिँ देखिरहेको हुन्छ, सुनिरहेको हुन्छ, कसैले बताइरहेको हुन्छ। त्यो हिसाबमा पनि थाहा त छ हामीलाई पनि है। फेरि तपाईलाई फेरि थाहै नहोला भन्ने कुरा होला। हाम्रो भिक्षु जीवनमा पनि भौतिक संसारमा पनि अब बाँच्नुपर्ने भएको कारणले गर्दाखेरि भिक्षुहरूलाई पनि अनुभव छ, धेरै अनुभव छ यस्ता कुराहरू। लोभ द्वेष मोह छैन भनिरहेका मान्छेहरू पनि त्यस्ता हेतु जुरेपछि, त्यस्ता परिस्थिति आइपरेपछि लोभमा डुबेर चाहिँ लोभी भएका, द्वेषमा डुबेर द्वेषी भएका, मोहमा डुबेर मोहित भएका मान्छेहरू हामीले चाहिँ प्रशस्त पाएको छ। यो समाजको हो, यो ऐना जस्तै भइरहेको छ अहिले। समाजलाई हेर्यो भने लोभ दोष मात्र देखिन्छ। गाह्रै छ। त्यसैले यस्तो समाजमा चाहिँ अब बस्नु परेको छ हामीलाई। अलिकति यो मनलाई चाहिँ अलिकति दोहोरो बनाएर, अलिकति मनलाई चाहिँ जागृत बनाएर चाहिँ पक्कै बस्नुपर्छ। यदि तपाईले यो मनलाई चाहिँ बलियो डरिलो हैन, मनलाई जागृत बनाएर तपाईं चाहिँ स्मृतिपूर्वक बाँच्नु सक्नु भएन भने चाहिँ यो समाजको यो जुन चाहिँ लोभ द्वेष मोह रूपी यो मैलहरूले, यो नालहरूले, यो काँडाहरूले, यो सिसाहरूले तपाईलाई चाहिँ अवश्यमेव के बनाइदिन्छ, घातक हुन्छ त्यो तपाईको लागि। तपाईलाई चाहिँ यो घाइते बनाइदिन्छ कि यसले। घाइते पनि यसरी घाइते बनाइदिन्छ कि कहिले निको नहुने घाउहरू पारिदिन्छ कि यसले।
त्यसैले चाहिँ होस गर्नुहोस् है उपासक उपासिकाहरू, होस गर्नुहोस्। जिन्दगी एउटा जिन्दगी आएको छ, यो एउटा जिन्दगीमा कतिपल्ट तपाईँ चाहिँ यसरी लोभ द्वेष मोहमा परेर मरिरहेको छ। जिन्दगी एउटा छ, कति मर्ने कति मर्ने, मर्नु बराबर हो नि त तपाईँले। त्यसैले चाहिँ अब यो मैले यो सबै किन झरिरहेको त भन्दाखेरि आज धन सम्पत्तिको लागि बाउले छोरा, छोराले बाउ, दाइले भाइ, भाइले दाइ, होइन, दिदीले बहिनी, बहिनीले दिदी भनिरहेको छैन। साथीले भाइ, साथीले अर्को मित्रलाई मौका आयो भने त त्यही हो। त्यसैले चाहिँ अब साथीहरू बनाउँदाखेरि, इष्टमित्रहरू चाहिँ अब नजिक राख्दाखेरि अलिकति होस चाहिँ गर्नै पर्छ। यो समय अलिकति खराब छ, खराब चलिरहेको छ होइन। यस्तो समय भनेको अहिले मात्र चल्ने होइन कि चित्त नै तपाईँको फोहोर भएपछि यस्ता घटनाहरू त जुनसुकै समयमा पनि छ, हुन्छ पनि। भगवान बुद्धको समयमा पनि त्यस्ता चाहिँ भगवान बुद्ध जस्तो व्यक्तिले धर्म देशना गर्ने शासन चलाएको समयमा पनि त्यस्ता चाहिँ अकुशल चित्त भएका मान्छेहरू हुन्छन् भने अहिलेको समयमा नहुने भन्ने कहाँ छ र? होस त गर्नु पर्यो। होस गरेर के बिग्रेको छ? होस गर्ने हो। अहिले पनि छ र पछि पनि त्यस्ता हुन्छन्। यस्तै एउटा घटना यो जातक हो कि, त्यही भएर चाहिँ मैले यो जातक तपाईँलाई सुनाउनु खोजेको। जातक सुरु हुन्छ, धेरै लामो छैन यो जातक, आज धेरै लामो पनि भन्दिनँ म। मलाई आज बाहिर भोजन पनि जानु छ। अब दादाहरूले धेरै दिनदेखि निमन्त्रणा गरेछ, म 6 दिनसम्म त जाँदैन है भनेको, कहिलेकाहीँ म गएको पनि छु है, व्यवस्था मिल्यो भने। आज त यही चाहिँ अब सिद्धिपुरमै अब विशेष परिस्थितिले जानुपर्ने भएकोले अलिकति चाँडो पनि जानु पर्ला। तर पनि अब सायद सम्म त म भन्छु होला। जातक सुरु हुन्छ श्रावस्ती जेतवन बिहार मा भगवान बुद्ध बसिरहनु भएको समयमा भगवान बुद्धले एउटा कुतवाणिज ठग व्यापारीको कथा सुनाउनु भएको। यो कुटवाणिज जातक हो। भएको के रहेछ त भन्दाखेरि श्रावस्ती नगरमा 2 जना व्यापारीहरू 500 गाडा लिएर, 2 जना व्यापारीहरू, अब पहिलाका व्यापारीहरू चाहिँ अहिलेको जस्तो तपाईँको एउटै ठाउँमा व्यापार गर्ने होइन कि। पहिलाका व्यापारहरू एउटा सहरबाट अर्को सहरमा गएर, नगरमा गएर, होइन, क्षेत्रमा गएर तपाईँको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा हिँड्दै डुल्दै व्यापार गर्नुहुन्थ्यो पहिलाको। र भगवान बुद्धको समयमा पनि त्यस्तै थियो। एउटा चाहिँ उपासक थियो, एउटा चाहिँ उपासक होइन। यानि कि भगवान बुद्धको शासनभन्दा बाहिरको र भगवान बुद्धको शासनको एउटा उपासक थियो। 2 जना मिलेर चाहिँ व्यापार गरेको रहेछ, साथी रहेछ। उनीहरू व्यापार गर्न गएछ मिलेमतोमा। आफूले पनि जति चाहिँ जस्तै, होइन, अब जति उनीहरूले चाहिँ अब व्यापारको लागि सम्पत्ति उनीहरूले चाहिँ लगानी गरेको थियो, दुईटैको लगानी बराबर थियो। व्यापार गर्न गए, व्यापारको सिलसिलामा उनीहरूले धेरै नाफा पनि लिए। व्यापार भनेकै नाफा लिनको लागि हो, होइन, आफ्नो मेहनत त्यसमा जोडेर नाफा लिने न हो। व्यापार सकाएर धेरै नाफा बोकेर उनीहरू 2 जना साथीहरू श्रावस्तीमै फर्केछन्। श्रावस्तीमा फर्केपछि एउटा त्यो बुद्ध शासनबाट बाहिर परेको त्यो व्यापारीले के सोचे त भन्दाखेरि अब व्यापार गर्दाखेरि त अलिक दुःख कष्टहरू भइहाल्छ, खानपिन बन्दोबस्त, होइन, गाह्रै हुने रहेछ। त्यही त हो मेहनत भनेको। त्यसकै एउटा चाहिँ तपाईहरुको लगानी गरेको नाफा कमाउने त्यही अलिकति दुःख नभोगिकन त्यतिकै तपाईले चाहिँ नाफा त पाउनुहुन्न। अनि चाहिँ बिस्तारै उनीहरूले दुःख भोग्दै खाने पिउने बस्ने नै अब एउटा चाहिँ सुविधा नहुने किसिमले दुःख गरेर नै उनीहरूले कमाएर ल्याए।
नाफा भइसकेपछि त्यो बुद्ध शासन भन्दा बाहिर परेको त्यो उपासकले के सोचे त भन्दाखेरि व्यापार गर्दाखेरि चाहिँ धेरै राम्रो मिठो खान पाएन। अब धन सम्पत्तिहरू सबै त ल्याइहाले, ल्याएर चाहिँ उसले चाहिँ त्यो बुद्ध शासनबाट अलग भएको त्यो व्यापारीको घरमा उनीहरूको नाफा थियो के, नाफा उनीहरू त्यहाँ ल्याएको रहेछ, सरसामानहरूदेखि लिएर त्यसले चाहिँ सबै चिजहरू बोकेर ल्याएको रहेछ। नाफा चाहिँ उसको झोलामा पनि रहेछ सम्पत्ति, होइन। अनि यो हाम्रो उपासक होइन, बुद्ध शासनमा उपासक चाहिँ त्रिरत्नप्रति श्रद्धा राख्ने उपासकले चाहिँ लौ साथी अब चाहिँ हामी व्यापारी गरेर त्यत्रो नाफा पनि भयो, नाफा भएको कारणले अब नाफा चाहिँ अब आधी आधी गरौँ, लगानी त हामीले बराबरी गरेका छौँ, त्यसैले चाहिँ अब बराबर गरौँ भनेर भन्दाखेरि त्यो एकजना व्यापारीले के भन्यो त भन्दाखेरि अब बाँडौँला नि, के छ र, एक दुई दिन रेस्ट गरौँ, यस्तो दुःख कष्ट गरेर आएका छौँ हामीले, गएर तिमी पनि केही दिन चाहिँ आराम गर, अनि दुईजना मिलेर कति नाफा भयो कति उ भयो यसो उसो गरेर चाहिँ नाफा बाँडफाँड गरौँला नि भनेर चाहिँ आनाकानी गर्न थाले त्यो एकजनाले। अनि एकजना अर्को व्यापारले के सोचे त भन्दा कस्तो आनाकाना गरेको होला, त्यही नाफा लिनको लागि त त्यत्रो दुःख कष्ट गरेर चाहिँ व्यापार गरेर आएको, ल ठिकै छ अब चाहिँ एक दुई दिन भयो त ठिकै छ भनेर चाहिँ एक दुई दिन आरामको लागि चाहिँ अब नाफा त्यो चाहिँ अब बाँडफाँड नगरिकन बसे। अनि त्यो एउटा चाहिँ त्यो अलिकति थक व्यापारीले के सोचे त भन्दाखेरि अब व्यापार गर्दाखेरि केही मिठो सिठो खान पाएन, अब त यसले चाहिँ मिठो सिठो खान्छ होला, मिठो सिठो खाएर यो चाहिँ मरे पनि हुन्छ, मरेको भए चाहिँ मैले चाहिँ नाफा साफा सबै मैले पाउँछ, केही मात्रै उसको परिवारलाई दिए पनि पुग्छ भनेर सोचेर उसले चाहिँ साथीलाई असल व्यापारीलाई चाहिँ नाफा चाहिँ बाँडफाँड गरेकै होइन, गरेकै होइन, गरेकै होइन। त्यो असल व्यापारीले चाहिँ कतिपल्ट चाहिँ घरमा आएर भन्दाखेरि पनि उसलाई चाहिँ दिन नपाए हुन्छ, दिन नपाए हुन्थ्यो, दिन नपाए हुन्थ्यो जस्तो मात्रै मनमा लाग्ने के, पैसा न हो त्यो पैसाको प्रति चाहिँ आँखा गाड्ने मान्छेहरूले चाहिँ दिनुपर्ने चिज पनि नदिइकन पोको पारेर राख्छ के, अर्काको नासो पनि पोको पारेर राख्छ कि त्यस्तो हुन्छ त्यो लोभको कारणले। एक दिन दुई दिन धेरै दिन भएपछि त्यो थक व्यापारीले छ धेरै समय बिताए, त्यो असल व्यापारीले त अब भौँदै भएन, यस्तो पनि हुन्छ भनेर चाहिँ आखिर धेरै समय बाद त्यो थक व्यापारी कहाँ गएर अलिकति कराउनै पर्ने किसिमले आखिरमा जुन व्यापारको नाफा छ त्यो चाहिँ बाँडफाँड गरेरै छाडे। तर आफूहरूले कमाएको त्यो नाफा, हक लागेको त्यो नाफा लिनको लागि पनि साह्रै गाह्रो भयो त्यो असल व्यापारीलाई। त्यो थक व्यापारले दिन नपाए हुन्थ्यो, यसले मिठो मिठो खाएर यो बिरामी परेर यो मरे हुन्थ्यो जस्तो सोचेर बसेको, तर यता असल मान्छे होइन, मन पनि असल हुन्छ, भएन के। अनि त्यो असल व्यापारी धेरै समयपछि अब आइन्दादेखि त तिमीसँग म व्यापारी गर्दैन, त्यही नाफा कमाएर त्यसले जीविका यापन गर्नको निमित्त चाहिँ हामी व्यापार गर्नुपर्ने। अब व्यापार गर्न गए पनि तिमीले चाहिँ आफ्नो चाहिँ नाफा बाँडफाँड गर्नको लागि पनि यत्रो दिन आनाकानी गरेर यसरी चुल्याउने हो, अब आइन्दाखेरि तिमीसँग व्यापारी गर्दैन, ल पुग्यो मलाई भनेर असल व्यापारीले आखिरमा त्यो थक व्यापारलाई छाडेछ, आफ्नो भाग चाहिँ बाँडफाँड गरेर गएछ। अनि त्यो असल व्यापारी चाहिँ किन असल भएको त भन्दाखेरि भगवान बुद्धको अनुयायी उपासक थियो। आफ्नो कर्मको फल पाउनुपर्छ, कर्मको फल दिनुपर्छ, कर्मको फल अवश्य पाउँछ, धर्म कर्म गर्नुपर्छ, धर्मचित्त आउनुपर्छ, असत्य मार्गमा हिँड्नु हुन्न, अकुशल वृद्धि गर्नुहुन्न, लोभ द्वेष मोह भनेको चाहिँ अकुशल हो, यसले हाम्रो हृदयलाई फोहोर बनाउँछ भन्ने कुरा सबै थाहा भएको के त्यो उपासक चाहिँ। अब बुद्ध धर्ममा त तपाईहरू पनि उपासक हो भने यस्ता सबै कुरा तपाईलाई याद हुनुपर्छ, थाहा हुनुपर्छ, नत्र भने चाहिँ
तपाईँ चाहिँ नाम मात्रको उपासक हुन्छ, त्यही ठग व्यापारी जस्तो मात्रै हुन्छ फेरि। अनि त्यो भगवान बुद्धको उपासक भएको कारणले गर्दाखेरि धेरै समयपछि श्रावस्ती जेतवन बिहारमा भगवान बुद्ध विराजमान भइरहनु भएको समयमा अब यत्रो समय भइसक्यो, त्यही ठग व्यापारीको घरमा गएर मात्रै त्यो भागभण्डा लगाउनको निमित्त त्योसँग कचकच कचकच गरेर समय बिताए। कहिले बिहार जान पाएको होइन। बिचरा त्यो असल व्यापारीलाई चाहिँ बिहारमा गएर दान गर्नुपर्ने, शील पालन गर्नुपर्ने, ध्यान भावना गर्नुपर्ने, उपास के भन्छ उपदेश सुन्नुपर्ने थियो। त्यो ठग व्यापारीले गर्दाखेरि टेन्सन दियो, तनाव गरिदिएछ उसको जिन्दगीमा। तर आखिरमा जस्तो सुकै तनाव भए पनि अन्तश तनाव चाहिँ सकियो र धेरै समय बाद अब त्यो व्यापारी चाहिँ भगवान बुद्धको बिहारमा, श्रावस्ती बिहारमा जानुभयो। अनि जानु भइसकेपछि एक ठाउँमा भगवान बुद्धलाई दर्शन गरेर वन्दना, पञ्चाङ्ग वन्दना गरे। वन्दना गरेर जहाँ चाहिँ उपयुक्त ठाउँ छ त्यहाँ बसेर भगवान बुद्धलाई हात जोडेर कुशल वार्ता गर्न थाले। अनि भगवान बुद्धको चाहिँ बानी हुन्छ, कस्तो छ, स्वास्थ्य कस्तो छ, मानसिक कस्तो छ, पारिवारिक कस्तो छ, होइन, सबै चिजहरू चाहिँ सोध्नुहुन्थ्यो। र भगवान बुद्धले एउटा कुरा के सोध्नुभयो त भन्दा त्यो व्यापारीलाई, उपासक स्वास्थ्य परिवार सबै ठिक हुँदाखेरि पनि सदा चाहिँ बिहारमा आएर धर्म कर्म गर्न नछाड्ने, धर्म कर्मको मार्गमा त्यत्रो लगाव भएको श्रद्धावान उपासक धेरै समय बाद चाहिँ बिहारमा आउनुभयो त। बुद्ध शासनको सेवामा यसरी चाहिँ धेरै समयपछि मात्रै सेवामा हाजिर भयो त के भयो र? सबै ठिक छ भने त त्यत्रो श्रद्धावान उपासक त आउनुपर्ने हो त। धेरै समयपछि आउनुभयो है भनेर भगवान बुद्धले भन्नुभयो। अनि त्यो उपासकले चाहिँ के भन्यो त भन्दाखेरि, भगवान शास्ता, मेरो शरीर घरमा भए पनि मन त बिहारमै छ, बुद्ध शासनमै छ। तर के गर्ने, एउटा साथी व्यापारीले साह्रै नै भागबण्डामा चाहिँ किचलो गरेर समयलाई तार्दै भोलि गर्छु पर्सि गर्छु भन्दा भन्दा धेरै समय बिताए। त्यही समयमा अलिकति अल्मलिएर बिहारमा बुद्ध शासनमा त्रिरत्नको सेवा गर्न मैले आउन सकिनँ भगवान शास्ता। त्यो मेरो मित्र ठग्ने नै मनसाले उसले नाफा बाँडफाँड नगर्ने सोचले चाहिँ उसले धेरै समयसम्म झुल्याए मलाई। तर अन्तत मैले त्यो आफ्नो नाफा चाहिँ भागभण्डा लगाएर छाडे। त्यसैले चाहिँ अलिकति समय चाहिँ लागेको भगवान शास्ता भनेर चाहिँ उपासकले भगवान बुद्धलाई चाहिँ बिन्ती गरे। अनि भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, हे उपासक, तिम्रो त्यो साथी, त्यो ठग व्यापारी अहिले त तिमीलाई मात्र ठग्न खोजेको। त्यो व्यापारी अहिले मात्र त्यस्तो ठग्न खोज्ने व्यापारी होइन, पहिलाको जन्ममा पनि त्यस्तै ठग थियो त्यो। अहिले त तिमीलाई मात्रै ठग्न खोज्यो, पहिला त त्यस्ता पण्डितहरूलाई पनि ठग्न खोज्यो त्यसले। भगवान बुद्ध त सर्वज्ञ हो, उहाँलाई त सबै जन्मको कुरा थाहा छ। सन्दर्भ निस्किहालेपछि भगवान बुद्धले पनि त्यस्तै छ त्यो मान्छे, पहिलाको जन्ममा पनि त्यस्तै, पहिलाको जन्ममा त त्यस्ता पण्डित भनौडाहरूलाई सम्म ठग्न खोजेको त्यसले। त्यस्तो चरित्रको मान्छेसँग उपासकले अब व्यापार गर्न थालेपछि अलिकति गाह्रो हुनु त स्वाभाविकै हो। धन्न अहिले पाएछ र भनेर चाहिँ भगवान बुद्धले त्यसरी भन्नु हुँदाखेरि चाहिँ त्यो उपासकले के भन्नु भन्दा, हो र भगवान शास्ता, कस्तो ठग रहेछ त्यो व्यापारी पहिलाको जन्ममा। यो जन्ममा त मैले थाहा पाएँ, पहिलाको त्यस्तो चाहिँ अहिलेको यो जन्ममा त मलाई मात्रै ठग्न खोज्यो, पहिलाको जन्ममा त्यस्ता पण्डितहरूलाई पनि ठग्न खोज्यो भन्नुहुन्छ। कस्तो थियो होला है त्यसको जन्म, पहिलाको जन्ममा भगवान शास्ता भनेर भनेपछि अनि भगवान बुद्धले यो चाहिँ कूट वाणिज्यको जातक त्यो उपासकलाई सुनाउनु भएको।
यो जातक। भगवान बुद्धले सुनाउनु भयो, हे उपासक, पहिलाको समयमा वाराणसी राज्यमा ब्रह्मदत्त राजाले राज्य गरिरहेको समयमा घटना के भएको थियो त भन्दाखेरि बोधिसत्वले व्यापारी कुलमा जन्म लिनुभयो र व्यापारी कुलमा जन्मेपछि बोधिसत्व सानैदेखि बुद्धिवान प्रज्ञावान भएको कारणले गर्दाखेरि बोधिसत्वको नाम नै के हुन गयो त भन्दाखेरि पण्डित भनेर चाहिँ नाम रहन गयो। अब बोधिसत्व पण्डित एउटा व्यापारी कुलमा जन्मिनु भएको थियो वाराणसी राज्यमा है। त्यस्तै गरी एउटा थग व्यापारी पनि त्यही वाराणसी राष्ट्रमा, जुन अहिलेको थग छ नि, भगवान बुद्धको पालाको त्यो उपासकले ठग्ने खोज्ने त्यो ठग व्यापारी, त्यो ठग व्यापारी पनि त्यही वाराणसीमा एउटा व्यापारी कुलमा जन्मिएको रहेछ। अब बाउदेखि सबै चिजहरू होला नि, उनीहरूको चाहिँ ठगेरै व्यापार गर्ने मान्छेहरू परेको कारणले गर्दाखेरि सबै कुरामा बढी बढी खोज्ने, सबै कुरामा लाभ खोज्ने, सबै कुरामा धेर खोज्ने। त्यसैले पण्डित भनेको त ज्ञानी भयो। अनि उनीहरूले चाहिँ नाममा पनि के जोड्नु हुन्थ्यो त भन्दाखेरि त्यो ठग व्यापारीको नामै अति पण्डित भनेर राखिदियो। बढी चाहिने के, बढी, जेमा पनि बढी खोज्ने, जेमा पनि अति खोज्ने। अब पण्डित मात्र भनेर, पण्डित भनेपछि त नाम त पण्डित मान्छेहरू त राम्रो नि होइन, तर उनीहरूले चाहिँ नाममा पनि त्यो ठग्ने के, नाममा पनि बढी खोज्ने के, अति खोज्ने। नामै के रहन गयो त उसको, अति पण्डित। बोधिसत्व पण्डित, त्यो ठग व्यापारीको नाम चाहिँ अति पण्डित रहेछ। ल है त, अहिले वाराणसी राज्यमा ब्रह्मदत्त राजाले राज्य गरिरहेको समयमा बोधिसत्व पण्डितको नाममा त्यहाँ रह्यो भने त्यो ठग जुन चाहिँ त्यो व्यापारी छ त्यो चाहिँ अति पण्डितको नाममा चाहिँ एउटा व्यापारी गर्न थाले। अनि एउटा पण्डित, एउटा अति पण्डित होइन। बोधिसत्व चाहिँ पण्डित, ठग व्यापारी चाहिँ अति पण्डित। दुईजना फेरि व्यापारीहरू त एक आपसमा मेलमिलाप गर्नै पर्छ। अनि चाहिँ बोधिसत्व र त्यो ठग व्यापारी दुईजना मिलेर व्यापार गर्ने मनसा व्यक्त गरे। ठिकै छ नि त, एकजनाले गर्नुभन्दा दुईजनाले गर्दाखेरि चाहिँ व्यापार व्यवसाय पनि राम्रै हुन्छ भनेर साझेदारीमा उनीहरूले चाहिँ व्यापार गर्न गए। वाराणसीबाट विभिन्न ठाउँमा जहाँ जहाँ सकिन्छ त्यहाँ त्यहाँ चाहिँ व्यापार गर्न थाले। हरेक कुरामा चाहिँ बोधिसत्व त पण्डित, त्यो पण्डित भएको कारणले गर्दाखेरि धेरै नाफा प्राप्त गर्यो, व्यापार पनि राम्रो भयो। त्यसपछि व्यापार गरेर आइसकेपछि नाफा बाँडफाँड त गर्नु पर्यो दुईजनाको बीचमा। र उनीहरूले व्यापार गरेर जति पनि नाफा कमाएको थियो, आखिरमा वाराणसी राज्यमा फेरि उनीहरू चाहिँ फर्किएपछि अब नाफा चाहिँ एक आपसमा चाहिँ बाँडफाँड गर्नु पर्यो, आधी आधी भाग लगाउनु पर्यो नि त। आधी आधी भाग लगाउने त्यो समय आएपछि पण्डित, बोधिसत्व पण्डितले भने, ल साथी, ल मित्र, हामीले जति मेहनत गरेका छौं त्यो मेहनतको फल हामीले पायौं। अब नाफाको आधी आधी भाग लगाऊ र हामी आफ्नो मार्गतिर लागौं। मित्र पनि नाफाको के गर्न खोज्नुहुन्छ गर्नुहोस्, म पनि नाफाको केही चाहिँ घर परिवारको लागि व्यवस्था गर्नुपर्ने गरौँला। र पछि पनि अब यस्तै राम्रै व्यापार चलिरह्यो भने पछिको वर्षमा पनि यस्तै नै हामीले व्यापार गर्नु पर्ला भनेर चाहिँ पण्डितले चाहिँ, बोधिसत्व पण्डितले चाहिँ
राम्रोसँगै कुरा गरे। तर त्यो ठग व्यापारी अति पण्डितले चाहिँ के विचार गरे त भन्दाखेरि चाहिँ जसरी हुन्छ अलिकति आफूलाई नाफा त खानै पर्छ, नाफा त कमाएकै छौं हामीले, त्यो नाफा कमाएकोमा पनि अझै मलाई बढी नाफा खानु पर्यो, लोभ लागेको। त्यत्रो नाफा भएपछि, पैसा भएपछि महादेवको पनि तीनटा नेत्र हुन्छ भन्छन् हैन। अनि चाहिँ अरूले कमाएको पनि सहन सक्दैन र दुईजना मिलेर पनि तपाईको व्यापार गर्दाखेरि पनि आफ्नो आधी हिस्साको त्यो साझेदार व्यक्तिलाई पनि कम दिएर आफूले बढी नाफा खान पाए हुन्छ भन्ने चाहिँ सोच चाहिँ आउँदो रहेछ के। त्यसैले चाहिँ यो मन मिल्नेसँग मात्रै व्यापार व्यवसाय गर्दा राम्रो हुन्छ, मन नमिलेपछि साह्रै गाह्रो हुन्छ। किनभने लोभी भनेको मान्छेहरू पापी भएर आउँछ के पछि, त्यही भएर त लोभी पापी हुन्छ नि त, लोभले गर्दाखेरि पाप वृद्धि हुन्छ नि त। लोभी मान्छेहरूसँग तपाईले कार्य गर्न थाल्यो भने तपाईले पाप वृद्धि गर्नुपर्ने हुन्छ के, पापी भएर आउनुपर्ने हुन्छ के, लोभी पापी भन्छ नि त। यो मनको स्वभाव पनि त्यस्तै हुन्छ, लोभी पापी हुन्छ। त्यसैले होस मात्र गर्न सकेन भने तपाई कुन बेला लोभी भएको कुन बेला पापी भएको तपाईले चालै पाउनुहुन्न। त्यही भएर भगवान बुद्धले अपमादेन सम्पादेत, अप्रमादी भएर बस्नु, अप्रमादी भएर जीविका गर्नु भनेर चाहिँ भगवान बुद्ध भन्नुहुन्छ। प्रमादी हुने बित्तिकै तपाईँ चाहिँ कहिले लोभी भएको कहिले पापी भएको तपाईलाई चाहिँ चुइक्को पनि पाउनुहुन्न तपाईँ। तर त्यो लोभले त्यो पापले तपाईलाई कहाँ पुर्याइसकेको हुन्छ, यसो फर्किराखेर त तपाईले चाहिँ अब अत्तो पत्तो पाउन छाडिसक्नुहुन्छ। तपाईले चाहिँ होस गर्दाखेरि त तपाईँ त फर्किने समय नै हुन्न तपाईले। त्यही भएर चाहिँ बेलैमा होस गर्नुपर्छ, बेलैमा जागृत हुनुपर्छ। अब त्यहाँनिर त्यो नाफा धेरै भएको कारणले गर्दाखेरि त्यो ठग व्यापारी जो अति पण्डित नाम छ उसले चाहिँ आखिरमा लोभको बसमा परेर आफ्नो चाहिँ आधी हिस्साको साझेदारी मित्र पण्डितलाई के भने त भन्दाखेरि नाफा फाइदा दुईटा भागमा त कसरी हुन्छ, हुँदैन भन्न थाल्यो। अनि पण्डितले सोधेछ, बढी सत्तो पण्डितले के सोधेछ भन्दाखेरि अब दुईजना मात्र छन् त हामी काम गर्ने, व्यापारी त हामी दुईजना मात्रै हो, हामी मात्रै दुईजना साझेदारी छ भने त दुईटै मात्रै त भाग हुन्छ नि। अब तीनजना भए पो तीनजना गर्नु, चारजना भए पो चारजना चार भाग हुन्छ, पाँचजना भए पो पाँच भाग हुन्छ त, दुईजना मात्र छ दुईटा त भाग हुन्छ नि। के कुरा गरेको हो मित्र, ख्याल गरेको हो भनेर सोद्धाखेरि कहाँ ख्याल गर्छ, तिमीसँग ख्याल गरेर हुन्छ, के ख्याल गर्नु तिमीसँग, भाग चाहिँ तीन भाग हुनुपर्छ भनेर भनेछ त्यो ठग व्यापारी अति पण्डितलाई। अनि बोधिसत्व पण्डितले के भन्छ, तीनवटा भाग हुनुपर्छ भन्छ बा। अनि बोधिसत्व पण्डितले के भनेछ त भन्दाखेरि होइन मित्र, दुईजना व्यापार गरेका छौं हामीले, अब भाग लाउँदाखेरि त दुईटै भाग त भाग हुन्छ, तीन भाग कसरी हुन्छ भनेर भन्दाखेरि त्यो अति पण्डित त्यो ठग व्यापारले के भनेछ त भन्दाखेरि तिमीलाई एक भाग मलाई दुई भाग, तीन भाग भएन भनेर भन्न थालेछ। लौ अब बोधिसत्व पण्डितले के सोचे त, के भन्छ, कस्तो ख्याल गरेको होला, मित्र तिमीलाई दुई भाग मलाई एक भाग कसरी हुन्छ, हामीले चाहिँ व्यापार गर्दाखेरि चाहिँ लगानी पनि बराबरै गरेका छौं हैन, मेहनत पनि बराबरै गरेका छौं, समय पनि बराबरै बिताएका छौं, काम पनि बराबरै गरेका छौं भनेपछि मित्र यो नाफाको भाग त एक भाग दुई भाग मात्रै भएर पुरिहाल्यो नि, के तीन भाग कसरी तिमीले चाहिँ दुई भाग मलाई एक भाग हुन्छ त भनेर चाहिँ बोधिसत्व पण्डितले अति पण्डितलाई सोधेछ। अनि अति पण्डितले के भनेछ त भन्दाखेरि लो कस्तो नबुझेको तिमीलाई एक भागै हुन्छ मलाई दुई भागै हुन्छ। बोधिसत्वले किन हुन्छ, सबै समान छ भने त नाफा पनि त समान हुनु पर्यो नि, तिमीलाई दुई भाग भएपछि तिमीलाई बढी भयो मलाई त कति भयो नि त
होइन कसरी चाहिँ मलाई एक भाग कसरी तिमीलाई दुई भाग हुन्छ त भन्दाखेरि अब त्यो ठग व्यापारीको नाम चाहिँ अति पण्डित, त्यो बोधिसत्वको नाम चाहिँ पण्डित। त्यो ठग व्यापारीले चाहिँ कस्तो एउटा चाहिँ तर्क गरेछ त भन्दाखेरि तिम्रो नाम पण्डित मेरो नाम अति पण्डित भएपछि तिमीलाई पण्डितलाई एक भाग लागेपछि अति पण्डितलाई दुई भाग लाग्दैन भनेर बहुत त्यस्तो बहुत तर्क दिन थाल्यो। अब त्यो तर्क कहीँ मिल्छ? तिम्रो नाम पण्डित नि, सबै समान भए पनि नाम त तिम्रो पण्डित, तिम्रो भन्दा नाम चाहिँ मेरो चाहिँ डबल छ नि, अति पण्डित हो नि म नामैले पाएको पनि भनेर हुन्छ भनेर चाहिँ त्यो ठग व्यापारीले त यस्ता चाहिँ अब अर्थहीन तर्क गरेर पण्डितसँग दुई भाग आफूलाई एक भाग उसलाई दिने कुरा गर्न थाले। पण्डितले मानेन। नामको कारणले गर्दाखेरि पनि तिमीलाई चाहिँ दुई भाग पाउँछ भन्ने हुन्छ र? मेरो पण्डित हो, तपाईको चाहिँ भित्रको चाहिँ अति पण्डित हो। नामले कहाँबाट त्यो व्यापारमा नामको कहाँबाट आयो? त्यसरी त हुँदै हुँदैन। हामीले चाहिँ समान रूपमा लगानी गरेका छौं, समान रूपमा काम गरेका छौं, समान रूपमा समय बिताएका छौं भने नाफा पनि समान रूपमा बाँडफाँड हुनुपर्छ। तपाईलाई आधी, मित्रलाई आधी, मलाई आधी हो। यसरी चाहिँ हुँदैन। यो नामको कारणले गर्दाखेरि यसरी चाहिँ कहाँ यो एक भाग दुई भाग हुन्छ भन्ने विषयमा चाहिँ सुरुमा त उनीहरू चाहिँ अलिकति ख्याल गरेको जस्तो ठानेको पण्डितले, पछि त त्यो अति पण्डित त्यो ठग व्यापारीले त साँच्चै भनेको रहेछ तिम्रो नाम पण्डित मेरो नाम अति पण्डित। तिमी पण्डितलाई एक भाग लाग्छ भने मलाई त दुई भाग लाग्नु पर्यो नि त, मेरो नामै अति पण्डित भनेर। ल अब त्यस्तो पनि कोही हुन्छ? तपाईहरु विचार गर्नुहोस् त। भगवान बुद्धको समय होइन, भगवान बुद्धले देश नगरेको जातक कटामा त्यस्तो पनि घट्ने रहेछ के यो समाजमा। त विचित्र विचित्रको घटना घट्छ बा। कहिले सोध्दै नसोचेको कल्पनै नगरेको घटनाहरू यो समाजमा घटेको छ नि, त्यो सुन्दाखेरि पनि होला र आफ्नै आँखाले देखे तापनि विश्वास गर्ने गाह्रो। मान्छेहरूको मन भनेको त्यो विचित्रको हुन्छ नि त हैन? त्यो अति पण्डित त्यो ठग व्यापारी आखिरमा आफ्नो चाहिँ मित्र पण्डितसँग झगडै गर्न तयार भए, कुताकुतै गर्न तयार भए। एक आपसमा चाहिँ बाज भयो। त्यहाँ पण्डितले पनि ओहो यो चाहिँ नाम चाहिँ अति पण्डित भनेर चाहिँ यसले यस्तो अन्याय गर्न खोज्ने, म पनि छोड्दैन ल, यसलाई चाहिँ सही चाहिँ ज्ञान त दिलाउनै पर्छ भनेर अति पण्डितले पनि छोड्ने कुरा गर्दै गरेन। यो त अन्याय हो। तिमीले त सारालाई अन्याय गर्छ। म जस्तो पण्डित मान्छेलाई त त्यस्तो अन्याय गर्न खोज्नेले अरू साधारण मान्छेलाई त कसरी मात्र तिमीले अन्याय गर्छ? मैले यस्तो अन्याय सहयो भने यो अन्याय सहनु पनि के हो? अन्याय हो नि हैन? त्यसपछि पण्डितले त मानेन। अति पण्डित पनि अब लोभको कारणले पनि उसले पनि मलाई दुई भागे चाहिन्छ भनेर चाहिँ त्यहाँ त एक आपसमा झगडा सुरु भए, कलह सुरु भयो। धेरै समयपछि त्यो अति पण्डितले चाहिँ आफ्नो चाहिँ अति पण्डित भनेर चाहिँ सोचेर उसले चाहिँ के विचार गरे त भन्दाखेरि यो पण्डितलाई चाहिँ यसरी बोलेर हुँदैन रहेछ, यसले त तर्क वितर्क गरेर त नहुँदो रहेछ यससँग, यसलाई चाहिँ अब कूटनीति चाल्नु पर्यो हैन? त्यही त कूट वाणिज्य, त्यही त कूटनीति चालेको त्यसले। अनि त्यसपछि चाहिँ अति पण्डितले के भने त भन्दाखेरि ए मित्र पण्डित, यस्तै कराउने हो भने हाम्रो त कति समय लाग्छ। तिमीले पनि छोड्ने होइन, मैले पनि छोड्ने होइन। म अति पण्डित हो, अति पण्डित, तिमी पण्डित, म अति पण्डित। त्यसैले मसँग उपाय छ, यसको छिनोफानो गर्ने मसँग उपाय छ भनेछ। अनि त्यो पण्डितले के भनेछ र भन्दाखेरि ठिकै छ, त्यस्तो छिनोफाने सही रूपमा सत्य न्याय निसाब गर्ने, छिनोफानो गर्ने, ल के छ उपाय ल भन त भन्दाखेरि चाहिँ अति पण्डितले के भनेछ त भन्दाखेरि हाम्रै नगरमा एउटा वृक्ष छ, रुख, जुन रुखमा सबैले पूजा गर्छ,
देउता छ भनेर, वृक्ष देउता छ। अब यसको चाहिँ निर्णय चाहिँ त्यो देउताले नै गर्छ। ल, वृक्ष देउताले गर्छ। त्यो देउताले जस्तो भन्छ त्यस्तै गर्ने। ल, तिमी पनि मान्दैनौ, म पनि अब अति पण्डितको हिसाबमा मेरो भाग लाग्ने हो, तिमी पण्डित म अति पण्डित। यस्तो कुरा त न्याय निसाब त न्याय निसाब त देउताहरूले गरिहाल्छन्। हामी जस्तो पण्डित अति पण्डितले चाहिँ अब यहाँ चाहिँ झगडा गरेर के हुन्छ? ल, वृक्ष देउता कहाँ गएर भोलि चाहिँ हामी वृक्ष देउता कहाँ गएर हैन न्याय निसाब गर्ने। सबैले मान्छन् त्यो वृक्षमा देउता छ, त्यो देउतालाई चाहिँ पुकारेपछि देउताले त भनिहाल्छ, जस्तो उसले भन्छ त्यस्तै गर्ने हो भनेर अति पण्डितले आफू अति पण्डित ठानेर चाहिँ उसले उपाय खोजेको के। अनि पण्डितले के सोचे त भन्दाखेरि, ठिकै छ साथी मित्र, अब देउताले नै त्यस्तो गर्छन् भने देउताहरू उसले त के सोचे त भने देउताहरू भनेको त न्याय निसाब गर्ने, देउताहरू भनेको त सत्यको लागि चाहिँ उनीहरूले चाहिँ कार्य गर्ने, उनीहरू त पापी कहिले हुँदैन, उनीहरूले चाहिँ अकुशल मार्गमा लाग्दैन भनेर चाहिँ पण्डितले पनि के सोचे त भन्दाखेरि, देउतै हो भने चाहिँ देउताले नै छुट्याउने हो भने, देउताले न्याय निसाब गर्ने हो भने ठिकै छ मित्र, त्यो इच्छा पनि तिमीलाई पूरा गरिदेऊ। तर जुनसुकै देउताले, जुनसुकै मान्छे होस् देउता होस्, तर व्यापार गरेपछि, समान लगानी गरेपछि नाफा त समानै हुन्छ। जसलाई जस्तो सुकै ठाउँमा गए पनि यो त चाहिँ नाबालकलाई सम्म थाहा छ, यो देउतालाई थाहा हुँदैन। ठिकै छ मित्र अति पण्डित, जुन वृक्ष भन्छौ त्यही वृक्षमा देउताले बोल्छ भने त्यही देउतासँग सोधेर ल बाँडफाँड गर्ने ल भनेर चाहिँ आखिर धेरै झगडा गर्नु भन्दा पनि एक आपसमा चाहिँ अब वृक्ष देउता कहाँ गएर नाफा चाहिँ भाग लगाउने विषयमा सोधपुछ गर्ने मनसाय व्यक्त गरे। ठिकै छ भनेर अब यो अति पण्डितले चाहिँ त्यो कूटनीति चालेको मात्रै हो, वास्तवमा त्यो वृक्षमा देउता पनि छैन, सेउता पनि छैन हैन। अनि उसले कूटनीति मात्रै चालेको, यो पण्डितलाई चाहिँ तर्कभित्र गरेर त सकिन। अब एउटा चाहिँ यसलाई छुक्याएर हैन, झुल्याएर यसलाई चाहिँ षड्यन्त्र गरेर कूटनीति सुनीति गरेर यसलाई चाहिँ त्यत्रो पैसा हैन व्यापारको त्यो 3 भाग लगाएर 2 भाग चाहिँ मैले लिने, उसलाई 1 भाग मात्रै दिने, लोभको कारणले त्यसो हुन गयो। अनि त्यसपछि त्यो अति पण्डित चाहिँ घरमा गएछ। घरमा गएर चाहिँ बहुचाहिँलाई भनेछ, बुबा त्यो पण्डितसँग मैले मिलेर चाहिँ व्यापार गरेको त हामीलाई थाहै छ, यो वर्ष चाहिँ साह्रै नाफा भयो, हामीलाई ठुलो आमदानी भयो, व्यापार चाहिँ राम्रोसँग चल्यो। अब आएर व्यापारको त्यो चाहिँ भाग लगाउने समय आयो। त्यो पण्डित म अति पण्डित, त्यसैले बुवा उसलाई 1 भाग दिएर हाम्रो 2 भाग गर्नुपर्छ, हामीले त धेरै नाफा हुन्छ, हाम्रो धेरै उन्नति हुन्छ। कोही यस्ता ठग मान्छेहरू, यस्ता अकुशल मान्छेहरूले चाहिँ अरूलाई चुसेर खाएर, अरूलाई दुःख दिएर, अरूलाई कष्ट दिएर आफूले कमाउँदाखेरि जिन्दगी उन्नति थाम्छ कि तिनीहरूले फेरि। त्यस्ता मान्छेहरू पनि हुन्छन् यो समाजमा, त्यस्ता मान्छे धेरै हुन्छन्। यो जातक हो, यो राम्रो छ यो जातक। बुवा चाहिँ पनि त्यो नाफा देखेपछि, ओहो यत्रो नाफा हामीले पायो भने त जिन्दगी त मजा हुने पो, धनको लोभ नगर्ने कोही पनि छैन के फेरि। उसको बुवा पनि अब त्यसरी नै कुट बाँडिन्छ, त्यो पनि त ठग व्यापारी हो, त्यो बुवाको कारणले नै छोरालाई सिकेको हुनुपर्छ। अब बाउ भएर पनि छोरोको त्यस्तो चाहिँ कुटनीतिमा, त्यस्तो ठग गर्ने चाहिँ कुरामा बाउ पनि सहमति भयो। ल हेर्नुहोस्, छोरा यत्रो चाहिँ हामीले चाहिँ आफ्नो भागमा पार्न पाए त मजै हुन्छ, छोरा उपाय लगाउनु पर्यो भनेर चाहिँ
बुवा चाहिँ पनि उपा लगाउने कुरामा पो सहमति भयो त बा। त्यो अति पण्डितले के भने त भन्दाखेरि म अति पण्डित हुन् त बुवा, मैले जानेको छु त्यो पण्डितलाई कसरी चाहिँ मैले तह लाउनु पर्छ, मैले उपाय पनि निकालिसके, त्यही भएर त मैले बुवासँग कुरा गर्न आएको। के भयो, के कुरा, के कुरा? तपाईँ बुवा गएर चाहिँ त्यो वृक्ष देवता भएको भन्ने त्यो रुखमा गएर, त्यो टोडमा गएर तपाईँ बसिराख्नुहोस्। त्यो टोडमा बस्यो भने चाहिँ कसैले पनि देख्दैन। अनि हामी दुईजना आउँछौँ त्यहाँ आएर, हे वृक्ष देवता, हामी पण्डित र अति पण्डित हौं, हामी दुईजनाले यसरी यसरी व्यापार गरेका छौं। अब व्यापार गरेको जति पनि नाफा छ त्यो नाफालाई अब कसरी बाँडफाँड गर्दा हुन्छ भनेर हामीले चाहिँ तपाईलाई देवतालाई चाहिँ यसरी पुकार्दाखेरि तपाईँ चाहिँ देवता बनेर के भन्ने त भन्दाखेरि, हे पण्डित, हे अति पण्डित, पण्डितलाई 1 भाग लाग्छ भने अति पण्डितलाई 2 भाग लाग्छ, यो वृक्ष देवताको निर्णय हो, यसरी तिमीले चाहिँ नाफाको बाँडफाँड गर्नुपर्छ भनेर तपाईले चाहिँ त्यो रुखको टोडमा बसेर, त्यो कापी हुन्छ नि रुखको कापी कापी, त्यो टोडमा त्यहाँ गएर बसेर तपाईले त्यसरी स्वर परिवर्तन गरेर बोलेर ल्याउनुहोस्। अनि त त्यो पण्डितलाई मैले टहलाई दिइहाल्छु नि बुवा। अनि त हाम्रो 2 भाग, त्यो पण्डितको 1 भाग। ओहो छोरा, तिमी त अति पण्डित, नाम अनुसारको तिमीले त काम गरेछ त बा, नाम त तिम्रो अति पण्डित। ओहो, यो उपाय चाहिँ ठिक लाग्यो। अब तिम्रो त्यहाँ आउनुभन्दा अगाडि नै म त्यो रुखमा गएर बसिरहेको छु, त्यो टोडमा गएर बसिरहेको छु, त्यो काटीमा के त। त्यसपछि चाहिँ तिम्रो आउनु है त, म त मजा भयो। यो घटना त मलाई सुनेरै मजा लागिरहेको छ। ओहो, त्यत्रो सम्पत्ति चाहिँ हाम्रो हात पर्ने हो भने त ल ठिक छ भनेर चाहिँ बुवा चाहिँले पनि आफ्नो छोराहरूको त्यस्तो कुकर्ममा होस दिएन कि कुकर्ममा बरु आफू पनि सहभागी भएर त्यसलाई चाहिँ सहयोग गरेर नाफा खाने सोचले यस्तो अकुशल चित्त वृद्धि गर्यो क्या त्यो बुवा चाहिँले पनि। अब हामी पनि कोही कोही बुवा आमाहरू त्यस्तो हुन्छन्, आफ्नो छोराछोरीहरू कुमार्गमा लाग्दाखेरि पनि होस दिँदैन। अनि पछि त्यही कुमार्गमा लागेको छोरोले अनि बाउ चाहिँलाई अनि पछि कतिको दुःख दिन्छ, कतिको नाश गर्छ। अनि बल्ल पश्चाताप गरेपछि आखिरमा आँसु मात्र झार्ने सिवाय केही पनि हुँदैन। बेलैमा आफूले सकेको समयमा छोराछोरीलाई सत्मार्गमा लगाउन नसक्ने आमा बाउले पनि आखिर त तिनीहरूले चाहिँ आँसु नै झार्नुपर्ने हुन्छ, पश्चातापबाट छाती पिटी पिटी रुनुपर्ने हुन्छ। यहाँ चाहिँ त्यो थक व्यापारी अति पण्डितको बुवा पनि त्यस्ता पनि अभिभावक हुन्छन्। ए छोरा, यस्तो नगर, यो कार्य ठिक छैन, तिमीले चाहिँ यस्तो सोच्नु हुँदैन। समान लगानी गरेका छौ, समान समय बिताएका छौ, समान मेहनत गरेका छौ भने समान नाफा बाँडफाँड गरेर ल्याऊ। मित्रता भनेको त ठूलो कुरा हो नि त। मित्र, एउटा असल मित्र पाउनु भनेको चाहिँ ठूलो कुरा हो भनेर चाहिँ सम्झाउनु कता कता। ल ठिक छ छोरा, म त्यो रुखको टोडमा बसेर चाहिँ तिमीले भने जस्तै म वृक्ष देवता भएर त्यसरी म चाहिँ पण्डितलाई 1 भाग, अति पण्डितलाई 2 भाग भनिदिन्छु। कोही कोही आमा बुवाहरू छोराछोरीले जसरी चाहिँ चुरेर ल्याए पनि, धातेर ल्याए पनि, डकैती गरेर ल्याए पनि, पैसा अगाडि राखिदिएपछि चुप्प हुने आमा बाउ पनि हुन्छन्। तपाईहरु त्यसो हुनु भएको छ भने सावधान है, पछि तपाईको त्यही छोराले तपाईको ज्यानसम्म लिन सक्दा फेरि तपाई फेरि कहाँ पुग्नु पर्ला, जेलमा पुग्नु पर्ला, पाटा कसाउनु पर्ला हैन। छोराको गति पनि राम्रो हुँदैन, तपाईको गति पनि राम्रो हुँदैन। तपाईले चाहिँ बुझाउनु भयो भने छोराको गति पनि राम्रो हुन्छ, तपाईको गति पनि राम्रो हुन्छ हैन। अनि चाहिँ बुवा चाहिँ रुखको टोडमा गएर बसिरह्यो। यता अति पण्डित गएर पण्डितलाई के भनेछ भन्दाखेरि, ल मित्र पण्डित, जानु पर्यो वृक्ष देवता कहाँ गएर, हामीले चाहिँ त्यो वृक्ष देवताले जे भन्छ त्यही गर्ने हामीले। तिमीले भनेको मान्दै मानेन, तिमी पण्डित म अति पण्डित, तिमीलाई 1 भाग मात्र लाग्ने हो, मलाई 2 भाग लाग्ने हो। नाफाको चाहिँ भाग भन्दा त यसरी पो हुन्छ त,
सबै चिज समान भयो भने तिम्रो नाम त पण्डित नि, मेरो त अति पण्डित नि, मलाई दिमाग लाग्नु भएन। र तिमी मान्दैनौ भने जाउँ वृक्ष देवता कहाँ गएर यो छिनोफानो गरौँ भनेर चाहिँ भनेपछि पण्डितले पनि ठिकै छ, यो भनेको कुरा त साधारण से साधारण मान्छेले पनि यो छुट्याउन सक्ने, यो निर्णय गर्न सक्ने यो विषय भयो नि त। अब वृक्ष देवता नै हो भने त उसले सही कुरा त भनिहाल्छ। के को वीर मलाई, अनि तिमी पनि सन्तोष हुन्छ, म पनि सन्तोष हुन्छ, जाउँ भनेर चाहिँ त्यो पण्डितले अति पण्डितलाई चाहिँ लिएर यिनीहरू दुईजना गएछ। उता चाहिँ त्यो अति पण्डित ठग व्यापारीको त्यो बाउ चाहिँ गएर रुखमा बसिसकेको रहेछ, टोडमा के। अनि त्यसपछि अति पण्डितलाई के पनि थाहा छैन जस्तो गएर मानव साँच्चै त्यो रुखमा चाहिँ वृक्ष देवता नै छ जस्तो के। ल पण्डित है, जो वृक्षले जे भन्छ त्यही गर्ने हो, त्यही गर्ने हो। देवतालाई त छोरो कुरा बोल्दैन, यो निर्णय गर्नलाई त साधारण मान्छेले पनि गर्न सक्छ भने, साँच्चै यो देवता छ भने। अनि अति पण्डितले भन्यो यो वृक्षमा देवता छ साँच्चै भनेन? साँच्चै छ, सारा नगरले मानेको छ। त्यही त यहाँ चाहिँ यो वृक्षलाई पूजाआजा गर्न आउँछ, त्यतिकै पूजाआजा गर्न आएको हो र यो वृक्षलाई, यसमा देवता छ, यो बोल्छ यो देवताले, हामीले जे सोध्यो त्यही भन्छ भनेर ल्याउँछ यो देवताले। साँच्चै हो र? मैले त कहिले सुनेको छैन त यसरी देवताले बोल्छ, यो रुखले चाहिँ बोलेर ल्याउँछ भनेको त। बोल्छ के बोल्छ, हेर न तिमी भनेर चाहिँ अति पण्डितलाई सम्झाए। अनि पण्डित पनि राजी भयो, ल ठिकै छ, हेरौँ न त, हेरौँ कस्तो देवता रहेछ त्यो भनेर चाहिँ विचार गरेर अति पण्डितले हाड उसलाई हो जस्तो गरेर नि अब हाडसाड जोडेर चाहिँ हे वृक्ष देवता भनेर चाहिँ होइन, नाटककारहरू नाटकै बढी के त्यसको। त्यही भएर यो असत्य मान्छेको, झुठा मान्छेको, ठग मान्छेको होइन, खराब मान्छेहरूको नाटकै बढी हुन्छ क्या तपाईँको। सत्य मान्छेको त नाटक गर्नै परेन नि। असल मान्छेलाई के को नाटक गर्नु पर्यो, सत्य मान्छेलाई के को नाटक गर्नु पर्यो, ठगलाई भएर नाटक गर्नु पर्यो। ए वृक्ष देवता, हामी पण्डित र अति पण्डित दुईजना यसरी चाहिँ हामीले चाहिँ वाराणसी राज्यबाट अन्य नगरमा गएर हामीले व्यापार गरेर राम्रै हामीलाई नाफा भयो। अब चाहिँ हाम्रो यो नाफा जुन छ अहिले बाँडफाँड गर्ने समय आएको छ, भागभन्दा लगाउने समय आएको छ। ए वृक्ष देवता, हामी बीच चाहिँ यो भागभन्दाको विषयमा चाहिँ कचकच भयो। यो अति पण्डितले बुझ्दै बुझेन, यो पण्डितले बुझ्दै बुझेन, म अति पण्डित ऊ पण्डित। ल वृक्ष देवता, अब हामी तपाईँको शरणमा आएका छौँ, तपाईँले जस्तो भन्नुहुन्छ हामी त्यस्तै गर्छौँ भनेर चाहिँ हामी तपाईँको सामुन्ने आएर न्याय निसाब माग्न आएको, तपाईँले यसको लागि छिनोफानो गरिदिनु पर्यो भनेर चाहिँ भन्दाखेरि त त्यहाँ रुखबाट के भनेर आएर साउन्ड नै परिवर्तन गरेर उसले के बोलेर आयो त भन्दाखेरि, हे पण्डित, हे अति पण्डित, तिमीहरूले म कहाँ त्यस्तो समस्या लिएर आएका छौ, मैले भनेको तिमीहरूले मान्ने हो भनेर भन्दाखेरि त पण्डितले पनि हो भनिदियो, अति पण्डितले पनि हो बोल्यो। पण्डितले एकछिन त टल्ल पर्यो, लो रुखले बोल्यो त के भएको यो न हो कि ठिकै छ हेरौँ भनेर, ल ठिक छ ए वृक्ष देवता तपाईँले भने जस्तै हामीले गर्छौँ भनेर अनि अति पण्डित र पण्डित दुईजनालाई हात भरेर अब भन्न थाले। त्यसपछि ल अब के भयो त तिमीहरूको, ल के समस्या भयो, ल कसो गर्नु पर्यो, ल भन भनेर भन्दाखेरि अति पण्डितले के भने त भन्दाखेरि, हामीले चाहिँ यो नाफा बाँडफाँड गर्दाखेरि उसको नाम, मेरो मित्रको नाम पण्डित हो, मेरो अति पण्डित हो, त्यसैले जति हामीले नाफा कमाएका छौँ त्यो नाफाको एक भाग चाहिँ पण्डितलाई भनेको, 2 भाग चाहिँ अति पण्डितलाई भनेर हामीले गर्दाखेरि यो विषयमा हाम्रो चाहिँ कुरा मिलेन। हे वृक्ष देवता, तपाईँले नै यसको छिनोफानो गरिदिनु पर्यो भनेर चाहिँ आखिर चाहिँ बिन्ती भाव गरे। हेर्नुहोस् है नाटक कस्तो छ त्यहाँ। पण्डित पनि अब ठिकै गर्ला, यो देवता नै हो भने त देवताले त्यस्तो नराम्रो त गर्दैन होला होइन, एउटा सानो मान्छेले गर्न सक्ने न्याय निसाब यो देवता नगर्ला ल भनेर बसिरह्यो।
एक दिन एकैछिन त उसलाई अब अचम्म पनि लागिरहेको यो वृक्षले कसरी बोलिरहेछ भने जस्तो पनि लाग्न त। त्यसपछि त एकदम हैन आकाशवाणी जस्तो स्वर निकालेर त्यो अति पण्डितको थक व्यापारीको बुवाले रुखको टोडमा बसेर कापीमा बसेर उसले त के भनेर ल्या त भन्दाखेरि, यस्तो सानो तिनो यस्तो समस्या लिएर म कहाँ आउने हो, त्यति पनि थाहा छैन। जति नाफा तिमीहरूले कमाएका छौ त्यो नाफाको चाहिँ 3 भाग लगाउने, 1 भाग चाहिँ पण्डितलाई जान्छ, 2 भागलाई चाहिँ अति पण्डितलाई जान्छ। पण्डितलाई 1 भाग लाग्छ भने अति पण्डितलाई 2 भाग लाग्छ। त्यसैले यसरी तिमीहरूले चाहिँ न्याय निसाब चाहिँ मैले गरिदिएँ, यही अनुसार मैले भनेको तिमीहरूले मान्छौ भनेर भनिसकेका छौ। त्यसैले हे पण्डित तिमीले 1 भाग लिनु, हे अति पण्डित तिमीले 2 भाग लिनु भनेर चाहिँ वृक्ष देवताले त्यसरी पो बोलेले आज बा। अब अचम्म भएन। अनि अति पण्डितले के भने त भन्दाखेरि, पण्डित ल हेर पण्डित मैले भनेको होइन, वृक्ष देवतालाई पनि थाहा छ कि नाफा कसरी बाँडफाँड गरिन्छ। अब तिमीले अघि नै भनिसकेको हैन, तिमीले अघि नै भनिसकेको यो वृक्ष देवले जे भन्छ त्यो गर्छु भनेर, मैले पनि जे गर्छु त्यो भनेर हामी सहमतिमा आएको। हेर वृक्ष देवलाई यसरी बोलिरहेको छ, ल अब मलाई 2 भाग लगाउनु पर्यो, तिमीलाई 1 भाग लगाए पुग्छ भनेर भाग लगाउनको निमित्त फेरि सहमति गर्न लाग्दाखेरि अति पण्डितले के भने त भन्दाखेरि, ठिकै छ एकछिन वृक्ष देवताले भने जस्तो म गरौँला, तर केही समय मलाई देऊ। यो देवताकै हैन यो वचन हो भने त म पक्कै मान्छु, तर एकछिन मलाई समय देऊ है, म परीक्षण गर्न चाहन्छु भनेर चाहिँ भनेपछि अब अति पण्डित त अब जतिसुकै गरस् न यसलाई त मैले लो पारिसकेँ नि, यसलाई त मैले अब त यसले त मलाई 2 भाग दिनै पर्छ। हो मेरा पिताले क्या मजाले एक्टिङ गरेछ, क्या नाटक गरेछ भनेर चाहिँ अति पण्डित चाहिँ मक्ख भएर बसिरहेको। अब यो पण्डितले के गर्छ र भनेर सोचिरहेको बेलामा पण्डितले यता उताबाट रुखमा चाहिँ हेर्न थाले, कसरी यो चाहिँ रुखले चाहिँ बोलेछ, साँच्चैकै यो रुखको एउटा देवता हो भने त यो देवताले यसरी अन्याय कसरी गर्न सक्छ। देवता भनेका त अरूलाई दुःख नहोस्, अरूलाई कष्ट नहोस्, अरूलाई अन्याय नहोस् भनेर चाहनु पर्ने, तर यो देवताले त मलाई अन्याय पो गरिरहेको रहेछ। यसले त यो देवताले सुख त दिँदैन यसरी, साँच्चैकै देवता हो भने यसरी त हुनै नपर्ने यो। उसलाई चाहिँ शङ्का लागेर चारैतिर हेर्दाखेरि पनि रुखमा त केही पनि छैन त हैन। रुखको त्यो भित्र त्यो टोड हुन्छ नि त्यहाँ बसेर बोलिरहेको भन्दा त्यसले लुकेर भनौँ न अहिले हैन। बोधिसत्वलाई त अचम्म भयो त, यसरी अन्यायपूर्ण देवताहरूले चाहिँ यसरी निर्णय गर्ला र, यो त हुनै सक्दैन भनेर चाहिँ उसले चाहिँ पक्कै पनि यो रुखमा पक्कै पनि दालमा कुछ काला है भने जस्तो होइन, पक्कै पनि छ, नत्र त यस्तो हुँदैन। यस्ता अन्याय गर्ने यस्ता देवताहरू पनि त काम छैन नि हैन। मलाई त साँच्चैकै देवता हो भने मलाई त अन्याय पर्यो नि त अहिले। अब ऊ पनि त पण्डित हो नि, त्यत्तिकै मान्छे होइन त्यो नाममै उसको चाहिँ कामले पण्डित भएको, उसको जस्तो अति पण्डित उसले नाम त्यत्तिकै राखेको नाम होइन नि त्यो। अनि उसले सोच्यो साँच्चैकै देवता भयो भने यस्ता देवता त काम छैन। अब देवता छैन भने यो स्वर कहाँबाट आयो? उसले चाहिँ आफ्नो दिमाग, पण्डित हो नि त त्यो, पण्डितले दिमाग लगाएपछि यत्र तत्र उसले चाहिँ स्याउला सिउला दाउरा दिउरा होइन घाँस पात त्यस्तै चाहिँ यो चाहिँ आदि इत्यादि मजाले जल्ने किसिमको आगो लगाउने मिल्ने किसिमको पराल सराल लिएर आएर चाहिँ रुखको मुनि ठ्याक्कै होइन एउटा चाहिँ चारैतिर चाहिँ यसो चाहिँ तल चाहिँ रुखको फेदमा चाहिँ स्याउला सिउला यो पराल सराल सबै ल्याएर चाहिँ पण्डितले चाहिँ के गरिदियो र भन्दाखेरि, ठिकै छ यो देवता अन्यायी गर्ने देवता हो भने त यस्ता देवताको काम पनि छैन।
आज मलाई अन्याय गर्छ भने यो देउताले त न्याय निसाब गर्न नसक्ने देउता रहेछ, काम पनि छैन। र देउतै होइन भने अरू केही छ भने पनि अवश्य पनि यो आगोले जलेर जान्छन् त भनेर चाहिँ रुखमा केही छ कि यसो चारैतिर हेर्दाखेरि पनि केही नदेखेपछि आगो लगाइसकेपछि त केही न केही छ भने त अवश्य पनि यहाँ चाहिँ देखिन आउन सक्छ। त्यसैले आगो बालिनु पर्यो भने चाहिँ रुखको फेदमा गएर त्यो बोडी सत्तो पण्डितले घाँस दाउरा आदि इत्यादि सबै जम्मा गरेर त्यहाँ चाहिँ आगो डन बाल्दैछ। हे वृक्ष देउता मलाई क्षमा गर्नुहोस् है, मलाई शङ्का सिङ्का लागेको कारणले मैले चाहिँ यो आगो बालिदिए। ल तपाईँ देउताले हो भने प्रभावले यो आगो सागो के गर्नुपर्छ तपाईँ गर्नुहोस् भनेर चाहिँ पण्डित बोधिसत्वले चाहिँ तपाईँको त्यो आगो दन बाल्न थाल्यो। आगो डन बल्न थालिसकेपछि त धुवा आयो, आगो बल्यो। त्यो धुवा र त्यो आगोको रापले गर्दाखेरि त्यो चाहिँ रुखको टोडमा बसिरहेको त्यो कापीमा बसिरहेको त्यो चाहिँ अति पण्डित ठग व्यापारीको बुवा चाहिँ त्यो रुखमा बसिरहेको भयो। त्यो ठग बुवाको त्यो व्यापारीको बुवा चाहिँले त्यो धुवा र त्यो आगोको जलनले गर्दाखेरि त्यो बस्नै सकेन कि त्यहाँ माथि रुखमा त बस्नै सकेन। लौ के गरेको ल अब बोल्नु पनि भएन, अब बाहिर निस्कनु पनि भएन। निस्कियो भने त्यहाँ चाहिँ असत्य त्यहाँ देखिहाल्छ। अब ननिस्कौँ उकुस मुकुस भइसक्यो, आगोले पोल्न थालिसक्यो, धुवाले गर्दाखेरि सासै त्यहाँ चाहिँ कुण्ठित भइसक्यो होइन। त्यसपछि त त्यसको बुवा चाहिँ त्यो के भन्छ रुखको टोड कापीबाट झन्झन माथि गयो। माथि उक्लिन थाल्यो, आगो त बलेको बलै छ। त्यो तल चाहिँ पण्डित बोधिसत्वले आगोमा परालहरू थपिरहेको छ, स्याउलाहरू थपिरहेको छ। झन्झन बलेपछि त्यो आगोको राप त्यो धुवाले गर्दाखेरि त्यो ठग व्यापारीको बुवा चाहिँ माथि त्यो टुप्पोसम्म गएर पनि अब जाने त ठाउँ छैन त। टुप्पोसम्म गएर पनि आखिर त्यहाँ पनि बस्न नसकेर यो श्वास कुण्ठिएर होइन आगोले पोलेर उसले के सोच्यो त भन्दाखेरि अब त मेरो ज्यान जाने भयो, यो छोराले गरेर मेरो अब आज ज्यान जाने भयो, यस्ता पण्डित मान्छेलाई चाहिँ ठग्न खोजेर आज मेरो ज्यान जाने भयो भन्दै उसलाई त उकुस मुकुस भयो। हुँदै ढाङ्गा बिङ्गा समाएर बसिरहेको आखिरमा त्यो आगोले पोलेर त्यो धुवाले चाहिँ उसलाई त्यहाँ कुण्ठित पारेर आखिरमा त्यो चाहिँ हाँगामा समाइरहेको त्यो पनि अब समाउन नसकेर त्यहाँबाट रुखमा चढेको त्यो ठग व्यापारीको त्यो बुवा चाहिँ आखिरमा उनीहरू चाहिँ तल बसिरहेको ठाउँमै फुम्म त्यहाँ भुइँमा डुम्म त्यहाँ भुइँमा चाहिँ खस्यो उसको बुवा चाहिँ। बुवा खसेर त आया उतु म त मरे नि, मेरो लुगाहरू सबै जल्यो, ए मलाई यो आगो निभाइदियो, आगोमा आगो निभाइदियो। आगो बल्न थाल्यो नि त उसको त्यो कपडाको। त्यसपछि त अनि उसको चाहिँ अति पण्डितले त के हो कसो हो यो त के भएको, आफ्नो बाउ पनि नचिनेको के एकैछिन त किन चिन्नु। अब त्यो आगो लागेर ऊ चिच्याइरहेको छ, स्वर पनि साँच्चैको अर्कै छ, अब बुवाको जस्तो पनि छैन। ऊ त यस्तो केस जलेछ, लुगा जलेछ, ल मलाई बचाओ ए मलाई बचाओ ए पण्डित मलाई बचाओ ए छोरा मलाई बचाओ भनेर कराउन थाल्यो। त्यहाँ त धन्न दुईजनाले चाहिँ बेलैमा होस गरेर त्यो ठग व्यापारीको बाउलाई बचाएछ। त्यहाँ धन्न ज्यान जान लागेको। त्यसपछि चाहिँ दुईजनाले आखिरमा चाहिँ यसो हेर्दाखेरि त को रहेछ भनेर हेर्दाखेरि त त्यो चाहिँ को रहेछ त भन्दाखेरि ठग व्यापारी अति पण्डितको बाउ रहेछ। त्यसरी रुखबाट खस्दाखेरि त अब सबै सत्य छर्लङ्ग भयो नि। त्यहाँ को बोलेको रहेछ, कसले चाहिँ त्यसरी भाग लाउनु पर्छ भनेर रहेछ, कसले त्यो षड्यन्त्र गरेको, त्यो कसले चाल चालेको भन्ने कुरा त त्यहाँ छर्लङ्ग भइहाल्यो त। त्यसपछि ठग व्यापारीको बुवा चाहिँले के सोचे त भन्दाखेरि ओहो मेरो छोरा अति पण्डित, नामले मात्र अति पण्डित भएर नपुग्ने रहेछ, वास्तवमा साँच्चैकै नाम जस्तो काम भए पो त्यस्तो नाम सुहाउँछ त। मेरो छोरा त अति पण्डित भनेर नाम राखेको त धिक्कार भएछ। धन्न आफ्नो बाउको ज्यान गएन छ।
यो अति पण्डित छोरालाई त बाउको ज्यान गए पनि वास्ता छैन रहेछ। त्यसरी आगो बाल्दाखेरि पनि रोकेन। यसरी आगो बाल्यो भने बाउलाई चाहिँ अब ज्यान पनि जान सक्छ भन्ने थाहा हुँदा हुँदै पनि पैसा पाउने लोभमा बाउलाई चाहिँ होस् होस् भन्ठानेर उसले आखिरमा आगो पनि बाल्न लगाइदिए। ल हेर्नुहोस्, रोकेन त्यो अति पण्डितले। त्यो पण्डितले बडा दिमाग लगाएछ। चारैतिर हेर्न आएको, त्यो हेर्न आएको बेलामा मैले आफूलाई लुकाएको थिएँ, लुकाउन त, तर अन्तत उसले चाहिँ आगो बालिदिएछ। अब आगोलाई सहने को? तन्न मेरो ज्यान बचेछ आज। यो अति पण्डित भनेर मैले छोरोको नाम राखेको धिक्कार छ। नामले कोही पनि पण्डित हुने रहेनछ, कामले मात्र पण्डित हुने रहेछ। त्यसैले मैले छोरोको यो अति पण्डित भनेर जुन नाम झुन्ड्याइएको छ, त्यो नामैले मात्रै ऊ साँच्चैकै पण्डित नहुने रहेछ। बरु यो पण्डित उसको कामले गर्दाखेरि उसको नाम रह्यो। आज यो पण्डितले साँच्चैकै पण्डित प्रस्तुत गरेछ। बुवा चाहिँ के भनेछ र भन्दाखेरि संसारमा कारण जान्ने बुझ्ने पण्डित नै उत्तम छ। कारण भनेको चाहिँ सही गलत हैन, सत्य असत्य, कुशल अकुशल सबै कुरा जान्ने बुझ्ने पण्डित नै उत्तम छ। नाम मात्रले अति पण्डित हुनु ठिक रहेनछ। मेरो छोरा नाम मात्रको अति पण्डित, तर यो पण्डित चाहिँ कामको पनि पण्डित हो। त्यसैले संसारमा कारण जान्ने बुझ्ने पण्डित नै उत्तम छ। नाम मात्रले अति पण्डित हुनु ठिक रहेनछ। यो अति पण्डित छोराको कारणले गर्दाखेरि आज मेरो शरीर अग्निले जलिरहेको छ। मेरो ज्यान चाहिँ यहाँ लिन खोजिरहेको छ। मेरो टन्न मेरो ज्यान जान लागेको थियो भनेर चाहिँ आखिर बाउ चाहिँले सबै कुरा अति पण्डितलाई अब बताउँदाखेरि नै राम्रो हुन्छ भनेर सोचेर अनि चाहिँ बाउ चाहिँले हात जोडेर पण्डितलाई माफी मागेर भनेछ, हे पण्डित बाबु, तिमी नामले मात्र पण्डित होइन, कामले पनि पण्डित छौ। मेरो छोरा नामले मात्र अति पण्डित, काम त यसको मूर्ख नै रहेछ। आज यसको लोभको कारणले गर्दाखेरि मेरो ज्यानसम्म पनि जान लाग्यो। म पनि लोभको कारणले गर्दाखेरि त्यस्तो छोरोको त्यस्तो कार्यमा मैले पनि साथ दिएँ। आज म अग्निमा जल्न पुगे, मेरो लुगाहरू सबै जलिरहेको छ। धन्न मैले ज्यान बचाएँ, नत्र त ज्यान जाने रहेछ। त्यसैले मलाई क्षमा गरिदिनु। मैले चाहिँ छोरोको त्यस्तो एउटा चाहिँ ठग प्रविधिमा पनि मैले साथ दिएँ, मलाई क्षमा गरिदिनु है। वास्तवमा यो सानो बच्चादेखि वृद्धसम्म त्यत्तिकै थाहा छ, कुनै वृक्ष देवतालाई यो निर्णय गर्नुपर्ने विषय नै होइन। यो समान लगानी गरेको छ, समान कार्य गरेको छ, समान मेहनत गरेको छ, समान समय दिएको छ भने नाफा जति आएको छ त्यो नाफा चाहिँ समान रूपमा भाग लगाउनु पर्छ। 2 भाग लगाउनु पर्छ, 1 भाग पण्डितको, 1 भाग अति पण्डितको। यो नामको कारणले पण्डितलाई 1 भाग, अति पण्डितलाई 2 भाग हुँदैन। साँच्चैकै त्यस्तो पण्डित यहीँको कारणले त्यसले भाग लगाउने हो भने त यो छोरो अति पण्डितलाई त कुनै पनि भाग लाग्दैन। पण्डित तिमीलाई नै यो भाग सबै लाग्छ हुन त साँच्चैकै। किन त भन्दाखेरि व्यापार गर्दाखेरि पनि यस्ता मूर्ख्याइको कामले चाहिँ कहिले पनि नाफा हुनै सक्दैन। यो जति पनि नाफा भएको छ, यो नाफा पक्कै पनि पण्डित तिम्रो कारणले भएको हुनुपर्छ। त्यसैले मलाई चाहिँ क्षमा गरिदिनुहोस् भनेर भने। यता अति पण्डित त वाक्क नदिक्क हो, के गर्ने अब, सबै खुलस्त भयो। मलाई वृक्ष देवताको रूपमा चाहिँ यो छोरोले मलाई प्रस्तुत गरेको छ। अघि म वृक्ष देवताको रूपमा मैले झुटो कुरा बोलेको, अहिले मैले चाहिँ वृक्ष देवता नै हो। म ल रुखबाट झरेको मैले साँचो कुरा बोल्दैछु। वृक्ष देवता नै ठानेर भयो भने यो कुरा गर, तिमीले सबै राख, यसलाई केही नदिँदा पनि हुन्छ। यो चाहिँ मूर्ख छोराले गर्दाखेरि आफू पनि विनाश भयो। अब इज्जत रहेन, मेरो ज्यान पनि जान लाग्यो। यस्ता मूर्खले कहिले पनि व्यापारमा नाफा साफा गर्न सक्दैन। यस्ता लोभी पापीले नाफा गर्नै सक्दैन। यो सब पक्कै चाहिँ 2 जना व्यापार गरे पनि पण्डित तिम्रै कारणले यो नाफा भएको हुनुपर्छ। नाफा सबै तिमीले लैजाऊ,
उसलाई पनि अब नाफा दिनु पर्दैन भनेरसम्म बुवाले भन्न भ्यायो। तर पण्डितले त्यसो गरेन। बुबा त्यसो नगर्नुहोस्। आखिर हामीले चाहिँ काम गरिराखेर चाहिँ समान लगानी गरेका छौँ, समय पनि समान बिताएका छौँ, मेहनत पनि समान नै गरेको छु होइन। त्यसैले मैले चाहिँ पहिला पनि भनेको थिएँ, अहिले पनि भन्छु, नाफा 2 भाग लगाउने, मलाई 1 भाग उसलाई 1 भाग। म चाहिँ अरूको नाफा मलाई लोभ पनि छैन र मेरो नाफा म उसलाई यस्ता चाहिँ ठग प्रवृत्तिको मान्छेलाई म दिँदा पनि दिँदैन। मेरो सम्पत्ति पनि अरूलाई दिँदैन, म अरूको पनि लोभी गर्दैन। म आफ्नो मेहनत पसिनाको कमाई म लिन्छु। तपाईको छोराले ल्याओस्, मलाई तपाईको छोराको कुनै त्यस्तो लोभ लालच मलाई छैन भनेर आखिरमा बोधिसत्वले नाफा जति छ त्यो नाफा 2 भाग नै लगाएर 1 भाग अति पण्डितलाई दिए, 1 भाग पण्डित आफूले नै लिए। त्यो बेलादेखि त्योसँग चाहिँ अब व्यापार सापार अब गर्ने चाहिँ अब कहिले हुन्छ त? हुँदैन। अब त्यो जति भाग पाएको छ त्यही भागले सायद अब बाउ चाहिँ अब आगोमा जलेको छ होइन, लुगा सुगा सबै जलेको छ। अब बरु त्यो भागले चाहिँ पक्कै उसले त्यो कमाएको नाफा कमाएको त्यो पैसा पनि सायद त्यो बाउलाई उपचार गर्दै खर्च गर्यो होला। त्यसले बिचरा त्यो अति पण्डित, नामको मात्र अति पण्डित, काम त अति मूर्ख हो नि। त्यो लोभी, लोभको कारणले लोभी बन्छ। लोभी भयो भने पापी पनि हुन्छ कि। अहिले त पापी पनि भएन, झन्डै आफ्नो बाउलाई उसको कारणले गर्दाखेरि बाउको ज्यान जान लाग्यो। पण्डितले चाहिँ मित्रको साथीलाई साथीको मित्रलाई होइन मित्रको बाउलाई क्षमा पनि मागेछ। मैले चाहिँ जाने अनजाने मबाट के गल्ती भएको भए क्षमा गर्नुहोस् है बुबा। मैले आगो बालेर तपाईँ भनेर त मलाई थाहा थिएन। मैले बालेको आगोले तपाईँको केस जल्यो, लुगा जल्यो, पोल्यो, तपाईँलाई धुवाले सास फेर्न कुण्ठित भयो, तपाईँलाई दुःख भयो, रुखबाट पनि तपाईँ झरेर यत्रो होइन घाउ चोट पटक पर्यो। अब खुट्टा भाँच्यो होला, हात भाँच्यो होला, नाना थरीको भयो जोस्। त्यहाँ केही मबाट गल्ती भएको क्षमा माग्दै अनि चाहिँ 1 भाग लगाएर बाउ चाहिँले ओहो यस्तो पण्डित, यस्तो दयालु, यस्तो मित्रवत व्यवहार गर्ने यस्तो मित्रसँग पनि तिमीले चाहिँ बेमान गर्ने, तिमीले यस्तो मित्र पाउनु त तिम्रो भाग्यको कुरा हो भनेर बाउ चाहिँले अनि अति पण्डितलाई गर्नुसम्म गाली गरे होला। तर आखिर बोधिसत्व पण्डितले 1 भाग लगाएर आखिरमा उनीहरू चाहिँ आफ्नो बाटो लागे। यसरी चाहिँ भगवान बुद्धले चाहिँ अतीत जन्ममा त्यो अहिलेको जुन चाहिँ त्यो उपासक होइन, भगवान बुद्धको उपासकको लागि ठग्न खोज्ने त्यो ठग व्यापारी नै अतीत जन्ममा पनि त्यसरी चाहिँ त्यो पण्डितलाई चाहिँ ठग्न खोज्ने त्यस्तो व्यापारी छ। र अहिलेको जन्ममा पनि जुन अहिले यो ठग छ, पहिलाको जन्म पनि ठग नै व्यापारी थियो र त्यो पण्डित जुन छ त्यो मै हुँ भनेको मतलब बोधिसत्व भनेर चाहिँ यो कथाको यो जातकको भगवान बुद्धले चाहिँ समाधान गरिदिनु भयो। यो जातकलाई प्रकाश पारिदिनु भयो। त्यसपछि त्यो उपासकले पनि भगवान बुद्धको त्यो कथा सुनेर साँच्चैकै हामीले चाहिँ मित्र गर्दाखेरि, व्यापार व्यवसाय गर्दाखेरि सही मान्छेलाई चुन्नु पर्ने रहेछ। गलत मान्छेसँग व्यापार गर्यो भने भएको नाफा पनि हानि हुन सक्छ। यस्तासँग चाहिँ होशियार गरेर गर्नुपर्ने रहेछ। जुन अहिले मैले चाहिँ साथी व्यापारीले गर्दाखेरि मैले कति बुद्ध धर्म संघको शरणमा आएर मैले कति धर्म कर्म गर्न पनि मेरो छुट्यो। आखिरमा उसँग चाहिँ आफ्नै अधिकारको चाहिँ पैसा लिन जाँदाखेरि पनि उसँग चाहिँ मनमुताब भयो, उसँग चाहिँ अब समय बिताउनु पर्यो, तनाव भयो। आखिरमा पाउन त पाए त्यो बेलामा, पहिला त पाउनै नपाएको।
भन्न अहिले तिमीले पाएछ, पहिला त त्यस्ता पण्डितलाईसम्म ठग्ने व्यापारी त्यो भनेर चाहिँ भगवान बुद्धले देशना गरेको छ। त्यसैले त्यो व्यापारले हो रहेछ। मित्र भनेको चाहिँ सत्पुरुषहरूकै सङ्गत होइन, पण्डितहरूकै सङ्गत गर्नुपर्ने रहेछ। यस्ता लोभी यस्ता पापीहरूसँग त सङ्गत गर्यो भने चाहिँ साह्रै नै हानि हुँदो रहेछ भगवान शास्ता भनेर चाहिँ उपासकले भन्न थालेछ। भगवान बुद्धले त्यसरी चाहिँ यो जातकको अन्त्य गर्नु भयो है। त्यसैले यो जातकबाट तपाईँहरूले चाहिँ केही त सिक्नु भएको छ होला पक्कै पनि। हामीले पनि आफ्नो जीवनमा यस्ता चाहिँ विचित्र विचित्रको घटनाहरू हामीले चाहिँ सुन्न पाउने हुन्छ, जान्न पाउने हुन्छ, भोग्नु पनि पर्ने हुन्छ कहिलेकाहीँ होइन। त्यसैले हर हमेसा हामीले चाहिँ तपाईँको चाहिँ आफूलाई चाहिँ स्मृतिवान बनाएर होसमा राखेर हामीले चाहिँ अब जीवनयापन गर्नको निमित्त हामीले व्यापार व्यवसाय गर्नुपर्छ होइन। त्यो व्यापार व्यवसाय गर्दाखेरि चाहिँ धेरै धन सम्पत्ति देखेपछि लोभ जाग्न पनि सक्छ है। त्यो अति पण्डितको लागि जस्तो त्यस्तो लोभ चाहिँ कहिले नजगाउनुहोस् है। आफ्नो मेहनतको खानुहोस्, आफ्नो मेहनतले पाएको चिज लिनुहोस् होइन। तपाईँले चाहिँ ठिकै छ भनेर चाहिँ अरूलाई पनि त्यसरी चाहिँ बेमान गरेर खाने मान्छेलाई तपाईँले चाहिँ बेमान गर्न दियो भने पनि फेरि के हुन्छ त भन्दाखेरि यिनीलाई प्रोत्साहन मिल्छ कि सबैलाई बेमान गर्ने उनीहरूले चाहिँ खोज्छ। त्यसैले नै भनिएको छ नि, घुस खाने र घुस दिने पनि अपराधी भने जस्तै तपाईँले चाहिँ त्यहाँ बेमान गर्ने र बेमान गराउनको लागि प्रोत्साहन गर्ने पनि त तपाईँले चाहिँ अपराधी जस्तो हुन्छ नि त। त्यसैले चाहिँ हामीले चाहिँ अन्याय कसैले नगर्ने, अन्याय गरेको पनि सहनु पर्दैन के भगवान बुद्धको शासनमा। अन्याय गरे पनि सहनु पर्छ। भगवान बुद्धले सहनुमा धेरै गुण छ भनेर भन्नुभएको छ। सहुन भनेर बस्नु हुँदैन। अन्याय भनेको सहनु पनि अपराध हो के होइन। अन्याय गर्नु त अपराध हो, अन्याय सहनु पनि अपराध हो। त्यसैले चाहिँ अन्याय पनि कसैलाई नगर्नुहोस्, अपराध पनि अन्याय पनि कसैको सहनु पर्दैन। त्यो भगवान बुद्धले त्यो चाहिँ छुट दिनुभएको छ। अन्याय भनेको चाहिँ तपाईँलाई अहिले सहनु भयो भने त्यो अन्याय गर्ने मान्छेले झन् हौसला पाएर सारालाई अन्याय गर्दै हिँड्छ। त्यही त त्यो पण्डित बोधिसत्वले चाहिँ त्यो वृक्ष देवताले त्यो बोलेर ल्याए पनि त्यो के पनि चाहिँ अब जाँच पडताल गरेर हेरेको हुनै नसकिने काम गरे त यसले त हुँदै हुँदैन। वृक्ष देवताले त्यसरी बोल्छ, झुटो कुरा बोल्छ भनेर आगो बालेको नै केही छ यसमा चाहिँ भनेर चाहिँ आखिरमा चाहिँ साँच्चै के आफ्नो चाहिँ बुद्धि विवेक लगाएर पण्डितै देखाइदिइहाल्यो नि बोधिसत्वले, सबै कुरालाई सर्लङ्ग भए। त्यसैले भगवान बुद्धका अनुयायी हामी उपासक उपासिकाहरूले पनि यो कथा यो जातकबाट केही कुरा तपाईँहरूले सिक्नु भएर जान्नु भएर आफ्नो जीवनमा लागू गर्नुहोला। जसले गर्दाखेरि तपाईँको जीवनमा भलो हुन्छ, जसले गर्दा तपाईँको जीवनमा मङ्गल हुन्छ, कल्याण हुन्छ। र तपाईँको त्यस्तो कल्याण त्यस्तो एउटा पण्डितले गर्दाखेरि कति समाजमा अन्याय परिरहेका हुन्छन्, कतिलाई दुःख परिरहेका हुन्छन् होइन। कतिलाई चाहिँ यो चाहिँ लोभी पापीको कारणले गर्दाखेरि होइन कति समस्यामा परिरहेका हुन्छन्। तपाईँको यस्तो चाहिँ पण्डितले तपाईँले गर्दाखेरि चाहिँ यस्ता चाहिँ लोभी पापीहरू चाहिँ निष्क्रिय भएर जान्छ। अनि हामीले निष्क्रिय भएर त्यसलाई चाहिँ निर्मूल बनाइदिनुपर्छ। अनि मात्र चाहिँ सबैले हो रहेछ भगवान बुद्धको शिक्षा जीवनमा यापना गर्यो भने त ठुल्ठुला समस्याहरू पनि टर्ने रहेछ, ठुल्ठुला दुःख कष्टहरूबाट पनि टर्न सक्ने रहेछ भन्ने कुराहरू चाहिँ प्रमाणको रूपमा अगाडि आउँदाखेरि बुद्ध धर्मसँगप्रति चाहिँ झन्झन श्रद्धा बढ्छ, आस्था बढ्छ, विश्वास बढ्छ। अनि त बुद्ध शासन लम्बिँदै जाने हो नि। अनि जति जति तपाईँले बुद्ध शासनको लागि कार्य गर्नुहुन्छ त्यो बुद्ध शासनले पनि तपाईँलाई रक्षा गर्न सके। बुद्ध शासन जति रक्षा गर्नुहुन्छ त्यति त्यति तपाईँले चाहिँ यो संसारलाई रक्षा गरेको हुन्छ के। त्यही भएर चाहिँ बुद्ध शासनमा तपाईँले चाहिँ जुन कार्य गर्नु भनेको यो मानव समाजको लागि कार्य गर्नु हो, यो राष्ट्रको लागि कार्य गर्नु हो, यो संसारको लागि कार्य गर्नु हो कि। किन भन्दाखेरि एकजना व्यक्ति बनेपछि परिवार बन्छ, परिवार भएपछि समाज बन्छ, समाज भएपछि नगर बन्छ, नगर भएपछि सहर बन्छ, सहर भएपछि राष्ट्र बन्छ, राष्ट्र भएपछि संसार बन्छ, त्रिलोक बन्छ तपाईँको होइन। त्यसैले भगवान बुद्धका यस्ता चाहिँ जातकहरू साह्रै नै सान्दर्भिक ज्ञानव्रत ज्ञान चाहिँ भरिएको ज्ञानले ओतप्रोत भएको यस्ता जातकहरू चाहिँ सुनाउँदै आज हामीले चाहिँ 101 भाग हामीले पुर्याएका छौँ। तपाईँहरूले धेरैले चाहिँ साथ दिनु भइरहेको छ, त्यसको लागि चाहिँ साह्रै धन्यवाद दिन चाहन्छु र यसलाई चाहिँ निरन्तर दिने कोसिस चाहिँ गर्छु होइन। अब 101 भन्छ नि होइन। अब हाम्रो यो कथाहरू पनि भगवान बुद्धको कथाहरू पनि 101 छन् के तपाईँको
मैले 101 उता तपाईँलाई कथाहरू भनिसके। मलाई त कुन चाहिँ राम्रो होला भन्यो भने त म त छुट्याउनै सक्दैन। 101 छन् क्या सबै कथाहरू। भगवान बुद्धले देशना गर्नुभएको यो समाजको लागि, यो व्यक्तिको लागि, यो राष्ट्रको लागि, यो मानव जगतको लागि, यो सत्व प्राणी उप चाहिँ महाकरुणा राखेर उहाँले चाहिँ यसरी ज्ञानवर्धक होइन कथाहरू देशना गर्नुभएको छ। त्यही कथाहरूलाई नै हामीले चाहिँ अब भिक्षु भावमा बसेर हामीले देशना गर्ने हो होइन। हामीले लेख्ने होइन, हामीले कल्पना गर्ने होइन, हामीले चाहिँ चिन्तना गरेर चाहिँ काव्य बनाउने पनि होइन। यसरी बनाउनु पनि मिल्दैन। यो त सारा चिज भगवानको मुखार बिन्दुबाट प्रस्तुत भएको चाहिँ सत्य वचनहरू, सत्य घटनाहरू। यो कसैले लेखेको घटनाहरू पनि होइन। अरू अरू ग्रन्थ भने फल्नाले लेख्यो, यसकाले लेख्यो, ढिस्काले लेख्यो भनेर होलान् होइन। भगवान बुद्धको सारा त्यो ग्रन्थहरू चाहिँ भगवान बुद्धकै मुखार बिन्दुबाट प्रस्तुत भएको यो चाहिँ सत्य घटनाहरू हुन् के सबै। त्यसैले आज पनि एउटा चाहिँ कुटवाणी जातकलाई मैले यहाँ प्रस्तुत गरेँ। सबैले सुनिदिनु भयो, सबैलाई साधुवाद छ र यो जातकबाट सबैले चाहिँ ज्ञान लिनुहोला, सेयर गरिदिनु होला। साथीभाइलाई पनि यो सेयर गरिदिनु भएर चाहिँ धर्मदान गरिदिनु होला है। कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ के लाग्छ कमेन्ट पनि गरिदिनु होला, जसले गर्दाखेरि मलाई पनि एउटा हौसला मिल्छ कि फेरि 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 है। अब एक्लै बोलिरहनु पर्छ होइन। तपाईँहरूको हौसला पायो भने त अब बोलिरहन्छु नि होइन। त्यसैले चाहिँ आजको यो जुन देशना गरे यसबाट प्राप्त भएको पुण्यको अनुभवले गुरुवर भन्टेको सुस्वास्थ्य लाभ होस्, उहाँलाई चाहिँ रोग शान्त भएर जाओस् र तपाईँहरूको सबैको जीवनमा पनि रोग शोक भए सबै चाहिँ शान्त भएर जाउन्। आजको दिन सबैको मङ्गलमय होस्, कल्याणमय होस् भन्दै आज हामी अब अन्तिममा चाहिँ सत्व प्राणीहरू, जाति बन्धुहरू, अमनुष्यहरू, देवताहरूलाई पनि पुण्यानुमोदन गरेर आजको कार्यक्रम सकाउँछौँ। अन्तमा हामी पुण्यानुमोदन गरौँ। साधु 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 इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता छम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं।